सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। सदा चाहिँ हामी विभिन्न एजुकेसनल भिडियोहरू लिएर आउने क्रममा आज पनि हामी कक्षा 6को स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला भन्ने जुन विषय छ त्यो विषय अन्तर्गतको एकाइ 4 अर्थात् पाठ 4मा रहेको रोग, सुरक्षा र प्राथमिक उपचारको बारेमा यो भिडियोमा छलफल गर्नेछौँ। ल भाइ बहिनीहरू, हामीले योभन्दा अघिको भिडियोमा एकाइ 3सम्म हामीले अध्ययन गरिसकेका छौँ, बुझिसकेका छौँ र आज हामी एकाइ 4मा रहेको रोग, सुरक्षा र प्राथमिक उपचारको बारेमा पढ्न गइरहेछौँ है त। ल तपाईँहरू पनि कपी किताब लिएर कलम लिएर पढ्नको लागि तयार भएर बस्नुहोस् है त। ल एकदम सजिलो छ यो विषय र रमाइलो पनि छ र हाम्रै जीवनसँग सम्बन्धित हाम्रो रोगको बारेमा, त्यसै गरी रोगबाट कसरी बच्ने र यदि कुनै दुर्घटना भयो भने त्यस्तो बेलामा कसरी उपचार गर्ने, प्राथमिक उपचारहरू गर्ने, त्यसकै बारेमा हामी यो भिडियोमा चर्चा गर्नेछौँ। यो पाठमा त्यसकै बारेमा बुझ्नेछौँ है त। ल अब भाइ बहिनीहरू, तपाईँहरूले के बुझ्नु होला भने रोग, सुरक्षा र प्राथमिक उपचार हाम्रो जीवनमा घट्ने चिजहरू हुन् र यसलाई कसरी व्यवस्थित गर्ने, रोग लाग्न कसरी नदिने, कसरी चाहिँ हामी स्वस्थ हुने, त्यसै गरी कसरी चाहिँ सुरक्षाका उपायहरू अपनाउने, कुनै दुर्घटना हुनबाट कसरी बच्ने र यदि दुर्घटना भइहालेमा कसरी चाहिँ त्यो दुर्घटनाबाट भएको जुन क्षति छ अथवा त्यसमा कसरी हामीले उपचार गर्न सक्छौँ, तत्कालै गर्न सकिने उपचार के हो दुर्घटना हुँदाखेरि हो, त्यस्ता खालको विषयहरू हामी यो पाठमा सिक्छौँ है त। ल अब भाइ बहिनीहरू हेर्नुहोस् त, रोग, सुरक्षा र प्राथमिक उपचार जुन छ त्यसलाई अङ्ग्रेजीमा हामी डिजिज, सेफ्टी एन्ड फर्स्ट एड भनेर भन्छौँ है त। ल यो अङ्ग्रेजी शब्दहरू पनि तपाईँहरूले याद गर्नु होला, किनभने तपाईँहरूलाई एकदम ठुलो कक्षामा सबै कुरा अङ्ग्रेजीमा पढ्नुपर्ने हुन्छ। त्यो हुने हुनाले यो अङ्ग्रेजी शब्दहरूलाई पनि याद गर्दै गर्नु होला है। तपाईँहरूलाई यसले धेरै पछि सहयोग गर्छ है त। ल अब यति कुरा बुझिसकेपछि अब सामान्य अर्थमा रोग भनेको के हो, सुरक्षा भनेको के हो र प्राथमिक उपचार भनेको के हो, त्यसको छोटो परिचय गरौँ है त। त्यसको बारेमा थोरै छलफल गरौँ र अगाडि हामी पाठ बढाउँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू। ल अब हेर्नुहोस् त, रोग भन्ने बित्तिकै हामी के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो शरीर, मनमा जुन पीडा, दुःख, दर्द हो, यस्तो खालको कुराहरू भयो भने त्यसलाई हामी सामान्य अर्थमा रोग भनेर भन्छौँ है त। अर्थात् हामी बिरामी पऱ्यौँ भने त्यसलाई हामी रोगी भएको भनेर बुझ्छौँ है त। ल अब त्यस्तो खालको रोग के हुनसक्छ भन्दाखेरि घाँटी दुख्ने, टाउको दुख्ने, पेट दुख्ने, ज्वरो आउने, कमजोरी हुने, झाडा पखाला, त्यसै गरी हैजा, टाइफाइड, लुतो, यस्ता खालका जुन बिरामीहरू छ त्यसलाई हामी रोग भनेर भन्न सक्छौँ। ल यति कुरा यसमा बुझ्नु होला र अरू पनि हामी चर्चा गर्छौँ है त यसको बारेमा। ल अब जो पनि व्यक्ति निरोगी हुन चाहन्छ अथवा निरोगी जीवनशैली जिउन चाहन्छ र हेर्नुहोस् त, त्यसको लागि के हुनुपर्छ भन्दाखेरि स्वस्थ खानपान र जीवनशैली हुनुपर्छ। व्यक्ति निरोगी हुनलाई अर्थात् रोगमुक्त हुनलाई एकदम राम्रो खाना र राम्रो जीवनशैली चाहिँ अपनाउनु पर्ने हुन्छ। व्यायाम गर्ने, त्यसै गरी स्वस्थ खानाहरू खाने, प्रशस्त पानी पिउने, यसरी चाहिँ व्यक्ति निरोगी हुन्छ है त। ल अब रोगसँग लड्ने क्षमता जसको कमजोर हुन्छ हो, त्यति बेला चाहिँ हामी बिरामी पर्ने रहेछौँ। जति बेला हाम्रो शरीरमा रोगसँग लड्ने क्षमता कम हुन्छ त्यति बेला हामी बिरामी पर्छौँ। त्यसै गरी अब हेर्नुहोस् है त, टाउको दुख्ने, पेट दुख्ने, घाँटी दुख्ने, ज्वरो आउने, कमजोर हुने र काम गर्न नसक्ने हामी त्यो बेलामा हुन्छौँ। हामीलाई रोग लाग्दाखेरि यस्ता खालका लक्षणहरू देखिन सक्छन्। ल त्यसै गरी रुवाखोकी, झाडापखाला, हैजा, टाइफाइड, लुतो, ठेउला, लहरे खोकी, क्षयरोग, निमोनिया, कोभिड-19 आदि सरुवा रोगहरू हुन्। ल अब रोग चाहिँ विशेष गरेर भाइ बहिनीहरू दुई तरिकाका छन्, एउटा सर्ने खालको रोग, अर्को नसर्ने खालको रोग। ल हेर्नुहोस् है त, अब हामीले रोगको बारेमा बुझिरहँदाखेरि त्यसमा दुई किसिमका रोगहरू हुने रहेछन्। एउटा सर्ने खालको रोग, सरुवा रोग भन्छौँ जसलाई हामी, अर्को नसर्ने खालको रोग हुन्छ, त्यसलाई
नसर्ने रोग भनेर हामी भन्छौँ है त। ल सर्ने र नसर्ने गरी रोगहरू चाहिँ हामीसँग दुई प्रकारका रहेछन्। ल अब सर्ने रोग भनेको कस्तो खालको रोग भन्दाखेरि एउटा व्यक्तिबाट अर्को व्यक्तिमा कुनै रोग सर्छ भने त्यसलाई हामी सरुवा रोग अथवा सर्ने रोग भनेर भन्छौँ है त। ल अब त्यो रोग कस्तो खालको हुनसक्छ भन्दा भर्खरै तपाईँहरूले थाहा पाइसक्नु भएको छ, हाम्रो देशमा पनि कोभिड-19 अर्थात् कोरोना भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सरेर मान्छेहरू बिरामी भएको र मृत्यु भएको तपाईँहरूले सुन्नुभएको छ हो। यसरी एउटा व्यक्तिबाट अर्को व्यक्तिमा रोगहरू सर्नुलाई हामी सरुवा रोग भनेर भन्ने रहेछौँ। त्यस्तै गरी अब सरुवा रोगमा रुवाखोकी, झाडापखाला, हैजा, टाइफाइड, लुतो, ठेउला, त्यसै गरी लहरे खोकी, क्षयरोग, निमोनिया यस्ता खालका रोगहरू सर्छन् है, एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्छ। ल त्यस्तै गरी अब नसर्ने खालको रोगहरू पनि छ। नसर्ने खालको रोगहरू भनेको मधुमेह भयो, जसलाई हामी डायबिटिज अथवा सुगर भएको भनेर भन्छौँ। त्यसै गरी ब्लड प्रेसर हाई हुनु, उच्च रक्तचाप हुनु हो, त्यसलाई पनि हामी नसर्ने खालको रोगमा लिन्छौँ है त। ल अरू पनि रोगहरू छन् नसर्ने खालका रोगहरू। ल अब किडनीमा पत्थरी हुनु, त्यो पनि नसर्ने खालको रोग हो। त्यसै गरी पित्तथैलीमा पत्थरी हुनु, त्यसलाई पनि हामी नसर्ने खालको रोगको रूपमा लिन्छौँ। यो यस्ता खालका रोगहरू जुन एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन, त्यस्तो खालको रोगलाई हामी नसर्ने खालको रोग भनेर भन्छौँ है त। ल यो कुरा तपाईँहरूले बुझ्नु होला। अब हेर्नुहोस् त भाइ बहिनीहरू, अब थोरै अगाडि बढौँ। अब सुरक्षाको बारेमा र प्राथमिक उपचारको बारेमा थोरै चर्चा गरौँ है त हामी। ल भाइ बहिनीहरू, हाम्रो दैनिक जीवनमा विभिन्न खालका दुर्घटनाहरू जति बेला पनि हुन सक्छन् है। तपाईँहरू स्कुल जाँदाखेरि लड्न सक्नुहुन्छ अथवा घरमै टोइलेटमा लड्न सक्नुहुन्छ। त्यस्ता खालका दुर्घटना हुन सक्छन्। आगोले पोल्ने, करेन्ट लाग्ने हो, यस्ता खालका दुर्घटनाहरू जहाँ पनि जहिले पनि हुन सक्छन् है। ल अब आगोले पोल्ने, त्यसै गरी धारिलो हतियारले काट्ने, त्यसै गरी कुकुरले टोक्ने, हाम्रो नाकबाट रगत बग्ने, नाथ्री फुट्ने भन्छ त्यसलाई, त्यसै गरी पानीमा डुब्ने, लडेर हात खुट्टा भाँचिने, यस्ता खालका दुर्घटनाहरू हाम्रो जीवनमा हुनसक्छ। ल अब यस्तो दुर्घटनाबाट जुन बच्न सिकाउने शिक्षा छ, त्यसलाई नै हामी सुरक्षा शिक्षा भनेर भन्छौँ। सुरक्षा भनेको के रहेछ भन्दाखेरि दुर्घटना हुनबाट जुन बच्ने ज्ञान छ र जुन हामीले दुर्घटना हुनु अगाडि अथवा दुर्घटना हुनु नदिनको लागि जुन बोधपूर्वक त्यस्ता खालका कार्यहरू गर्छौँ, जसले चाहिँ हामीलाई सुरक्षा प्रदान गर्छ। ल अब यति सुरक्षा अपनाउँदा पनि कहिलेकाहीँ भाइ बहिनीहरू दुर्घटना हुनसक्छ है त। यस्तो हामीले सुरक्षाको मापदण्ड अपनाउँदै पनि कहिलेकाहीँ दुर्घटना हुनसक्छ। ल यसरी दुर्घटना भएमा हामीलाई तत्कालीन उपचार चाहिन्छ। एकदम तत्काल हामीलाई उपचार दिनुपर्ने हुन्छ हो। त्यस्तो खालको उपचारलाई चाहिँ हामी के भन्ने रहेछौँ? प्राथमिक उपचार भनेर भन्ने रहेछौँ। ल प्राथमिक उपचार भन्ने रहेछौँ। र प्राथमिक उपचार जहिले पनि भाइ बहिनीहरू जुन क्षेत्रमा जुन ठाउँमा दुर्घटना भएको हुन्छ त्यही ठाउँमा तत्कालै दिइन्छ है त। ल यो कुरा ख्याल गर्नुहोस् है त। हाम्रो जीवनमा विभिन्न खालका दुर्घटनाहरू हुन सक्छन्, त्यो कुरा हामीले बुझ्यौँ। त्यसै गरी त्यस्ता खालका दुर्घटनाहरू के हुन सक्छन् भन्दा आगोले पोल्ने, धारिला हतियारहरूले काट्ने, नाथ्री फुट्ने, कुकुरले टोक्ने, पानीमा डुब्ने, करेन्ट लाग्ने, लडेर हात खुट्टाहरू भाँचिने हो, यस्ता खालका दुर्घटना हुन सक्छन्। अब त्यो दुर्घटनाबाट बच्ने जुन शिक्षा छ त्यसलाई हामी सुरक्षा शिक्षा भन्छौँ। तर दुर्घटना भनेको जहिले पनि जसलाई पनि हुन सक्ने कुरा हो र सावधानी अपनाउँदै पनि कहिलेकाहीँ दुर्घटना हुन पुग्छ है त। ल त्यस्तो बेलामा चाहिँ हामीले जुन उपचार दिइन्छ त्यसलाई हामी प्राथमिक उपचार भनेर भन्छौँ। ल यसको उदाहरण कसरी बुझ्ने, प्राथमिक उपचार के हो भन्दाखेरि जस्तै कि तपाईँहरूलाई कुनै बेलामा आगोले पोलेको छ भने अब त्यति बेला गरिने सबैभन्दा चाँडो गरिने उपचार के हुनसक्छ त्यस्तो बेलामा भन्दाखेरि आगोले पोल्ने बित्तिकै तपाईँहरूले त्यो पोलेको ठाउँलाई चिसो पानीमा डुबाउने त्यो गर्न सक्नुहुन्छ, अथवा अमिलो कुराहरू दल्ने, कागती त्यस्तो खालको कुराहरू दल्ने, गोलमेडा दल्न सक्नुहुन्छ। त्यसरी त्यो गर्दाखेरि फोका उठ्न पाउँदैन र घाउहरूमा पीडा हुन पाउँदैन है त। ल यसरी चाहिँ हामी प्राथमिक उपचारको
कुरा गर्न सक्छौँ। ल अब यति कुरा बुझिसकेपछि अब अगाडि बढौँ। अगाडि हामीले अब के बुझ्छौँ भन्दाखेरि अब सरुवा रोगको बारेमा बुझ्छौँ। सरुवा रोगको प्रक्रिया के हो, यसको चक्र के हो र चरणहरूको बारेमा हामी अब बुझ्छौँ है त। ल यसको सरुवा रोगको प्रक्रिया, चक्र र चरणहरूको बारेमा हामी अब चर्चा गर्छौँ है त। ल अब एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल भाइ बहिनीहरू अब यहाँ के बुझौँ, हामीले के बुझौँ भन्दाखेरि ल हेर्नुहोस् त, यहाँ एउटा चित्र दिएको छ। यो चित्रमा यसरी एउटा वृत्त बनाएर त्यहाँ यसरी बुँदाहरू दिएको छ। रोगजन्य अभिकर्ताका स्रोतहरू, कीटाणु प्रवेश मार्ग, रोग सार्ने अथवा रोग सर्ने तरिकाहरू, कीटाणु पलायन मार्ग र रोग ग्रहण गर्न लायक व्यक्ति भनेर दिएको छ। ल यो चाहिँ सरुवा रोगको प्रक्रिया हो है। कसरी चाहिँ सरुवा रोग सर्छ भन्ने कुराहरू अब हामी यसमा बुझ्छौँ है त। ल अब रोगजन्य अभिकर्ता भनेको कस्तो खालको भनेर हामी बुझ्न सक्छौँ भन्दा, रोग लगाउन सक्ने जुन जीवाणु, कीटाणु, विषाणुहरू छन् हो, त्यसलाई नै रोगजन्य अभिकर्ता भनेर हामीले भन्छौँ है त। ल यसमा यति बुझ्नु होला। अब फेरि यसको बारेमा म तल फेरि चर्चा गर्नेछु। एकदम विस्तृत रूपमा हामी यसको चर्चा गर्नेछौँ। ल अब त्यसै गरी रोगजन्य अभिकर्ता भन्ने बित्तिकै तपाईँहरूले के सम्झिने भन्दाखेरि, रोग लगाउन सक्ने जुन जीवाणु, कीटाणु, विषाणुहरू छन् हो, त्यसलाई बुझ्ने। त्यसै गरी अभिकर्ताका स्रोतहरू भनेको कस्तो भन्दाखेरि, जुन कीटाणुहरू उत्पादन गराउने स्रोतहरू, जुन कीटाणुहरू जहाँबाट आउँछन् हो, त्यही स्रोतहरूलाई हामी अभिकर्ताका स्रोत भनेर भन्छौँ है त। ल त्यो के हुनसक्छ भन्दाखेरि, फोहोर मैला हुनसक्छ, त्यसै गरी विभिन्न बिरामी व्यक्तिहरू हुनसक्छ, त्यसै गरी पशुपन्छीहरू हुनसक्छ, बिरामी पशुपन्छी हो, त्योबाट चाहिँ कीटाणु अथवा जीवाणु अथवा विषाणुको उत्पन्न हुने सम्भावना हुन्छ है त। ल अब अभिकर्ताका स्रोत भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नु पर्यो, कीटाणु उत्पन्न गराउने स्रोतहरू, फोहोर मैला, त्यसै गरी बिरामी व्यक्ति, पशुपन्छी हो, यसलाई चाहिँ हामी अभिकर्ताका स्रोतहरू भनेर भन्ने रहेछौँ। ल अब त्यसै गरी कीटाणु प्रवेश मार्ग, यो भनेको कस्तो हो भन्दाखेरि, जो रोगी व्यक्ति हुन्छ अथवा पशुपन्छी जुन रोगी हुन्छन् अथवा वातावरण प्रदूषित हुन्छ हो, त्यस्तो भएमा कीटाणुहरू मानिसको शरीरमा विभिन्न माध्यमबाट प्रवेश गर्छ। जस्तै कि श्वास प्रश्वासको माध्यमबाट, खाना, त्यसै गरी खोपको माध्यमबाट हाम्रो शरीरमा कीटाणुहरू प्रवेश हुन्छ। ल कीटाणु प्रवेश मार्ग भनेको श्वास प्रश्वासको माध्यमबाट प्रवेश गर्न सक्ने रहेछ। त्यसै गरी खानपानको माध्यमबाट हामीले जुन खाने खाना, त्यसबाट नि कीटाणु सर्ने रहेछ। त्यसै गरी हामीले प्रयोग गर्ने खोप, त्यसै गरी बिरामीले प्रयोग गरेका सरसामानहरू हो, त्यस्तो मार्गबाट चाहिँ कीटाणु हाम्रो शरीरमा प्रवेश गर्ने रहेछ। र त्यसै गरी रोग सर्ने तरिकाहरू, अब रोग सर्ने तरिकाहरू तपाईँहरूले थाहा पाइसक्नु भएको छ। कसरी रोग सर्छ भन्दाखेरि, एक रोगी व्यक्तिको जुठो खाँदाखेरि रोग सर्न सक्छ। रोगी व्यक्तिले प्रयोग गरेका सामानहरू आफूले प्रयोग गरियो भने त्यसबाट पनि रोगहरू सर्न सक्छ। त्यसै गरी रोगीहरूले प्रयोग गरेका औजारहरू, त्यही औजारहरू हामीले प्रयोग गऱ्यौँ, त्यसै गरी त्यस्तै खालका सुई, सिरिन्जहरू प्रयोग गऱ्यौँ भने पनि हामीमा रोग सर्ने रहेछ। ल अब कीटाणु पलायन मार्ग, अब कीटाणु पलायन मार्ग भन्ने बित्तिकै के बुझ्ने भन्दा, हाम्रो शरीरमा जुन मार्गबाट कीटाणु भित्र प्रवेश गर्छ त्यही मार्गबाट नै कीटाणु बाहिर गएको हुन्छ हो, त्यसलाई हामी कीटाणु पलायन मार्ग भनेर भन्छौँ है त। ल अब यसलाई कसरी बुझ्ने भन्दाखेरि, जस्तै कि हाम्रो शरीरमा नाकबाट कुनै कीटाणु छिर्यो भने त्यसले हामीलाई रोगी बनाउँछ र त्यो कीटाणु फेरि हाम्रै नाकबाट बाहिर निक्लिएर अरू व्यक्तिहरूलाई सार्न सक्छ है त हो। यसरी एउटै मार्ग भएर जुन कीटाणुहरू भित्र छिर्ने र बाहिर छिर्ने गर्छ भने त्यसलाई हामी कीटाणु पलायन मार्ग भनेर भन्छौँ है त। हाम्रो नाकमा, जस्तै कि अहिले तपाईँहरूले कोरोना भाइरसको बारेमा पनि सुन्नुभएको छ, कीटाणु कसरी जान्छ त, अथवा भाइरस कसरी भित्र छिर्छ भन्दा, हाम्रो नाकबाट भित्र छिर्छ रोगी व्यक्तिको सम्पर्कमा आउँदा, र हामीलाई त्यसले असर गर्छ, र हामीबाट फेरि अर्को व्यक्तिमा सर्नु पर्यो भने त्यो नाकबाटै बाहिर निक्लिएर
अरू व्यक्तिलाई त्यसले सार्छ है त हो। अब त्यसरी एउटै मार्गबाट भित्र जाने र बाहिर आउने गर्ने जुन मार्ग छ त्यसलाई हामी कीटाणु पलायन मार्ग भनेर भन्छौँ है त ल। त्यसै गरी नाकबाट मात्र नभई मुखबाट, त्यसै गरी छाला आदिबाट पनि कीटाणु पलायन हुन्छन् है त ल। यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ ल। अब रोग ग्रहण गर्न लायक व्यक्ति भनेको कस्तो भन्दाखेरि जो व्यक्तिको चाहिँ, जो मान्छेको चाहिँ हाम्रो प्रतिरक्षा प्रणाली कमजोर भएको हुन्छ हो, त्यस्ता खालका व्यक्तिहरू चाहिँ रोगलाई ग्रहण गर्न लायक व्यक्ति हुन्छन् है त ल। जो मान्छे रोगी छ अथवा जसको प्रतिरक्षा प्रणाली, शरीरको प्रतिरक्षा प्रणाली कमजोर छ हो, त्यस्ता मान्छे चाहिँ रोगलाई ग्रहण गर्न लायक व्यक्तिका रूपमा चिनिन्छ है त ल। यति कुरा मैले यसमा गरेँ। अब कसरी हुने रहेछ त्यो प्रक्रिया हो, त्यही प्रक्रिया चाहिँ अब हामी विस्तृत रूपमा पढौँ है त ल। ल एकदम सजिलो छ, गाह्रो केही पनि छैन। ल हेर्नुहोस् त, सरुवा रोगको प्रक्रिया, कम्युनिकेबल डिजिज प्रोसेस भनेर भन्छ यसलाई अङ्ग्रेजीमा ल। अब हेर्नुहोस् त, रोग लाग्ने कारक तत्त्व विकास हुने व्यक्ति र व्यक्तिको वरपरको वातावरणको अन्तर्क्रियाबाट सरुवा रोग लाग्न सक्छ ल। सरुवा रोग कसरी लाग्ने रहेछ भन्दाखेरि रोग लाग्ने कारक तत्त्व हामीले भर्खरै भन्यौँ कीटाणु जीवाणुहरू। त्यसै गरी त्यही चिज चाहिँ कीटाणु जीवाणुहरू हाम्रो शरीरमा वृद्धि विकास हुने र वरपरको जुन वातावरणको अन्तर्क्रिया छ त्यही कुराहरू वातावरणमा फैलिने अथवा एक व्यक्तिबाट अर्को व्यक्तिमा फैल्यो भने चाहिँ हामीलाई सरुवा रोग लाग्ने रहेछ। त्यसै गरी रोगका कारक तत्त्व व्यक्ति र वातावरण बिचको सम्बन्धलाई सरुवा रोगको प्रक्रिया भनेर भनिन्छ ल। सरुवा रोगको प्रक्रिया कस्तो हुने रहेछ भन्दाखेरि रोगको कारक तत्त्व, रोग लाग्ने कारक तत्त्व जस्तै कि जीवाणु, विषाणु, कीटाणुहरू, त्यसै गरी व्यक्ति र हाम्रो बाहिरी वातावरण बिचको जुन सम्बन्ध छ त्यसलाई चाहिँ हामीले के भन्ने रहेछौँ, सरुवा रोगको प्रक्रिया भनेर भन्ने रहेछौँ है त ल। अब सरुवा रोगको प्रक्रियामा निम्नलिखित तत्त्वहरू समावेश हुन्छन् ल। के हुने रहेछन् अब यो सरुवा रोगको प्रक्रियामा हामीले भर्खरै पनि चर्चा गऱ्यौँ। अब त्यसलाई अलिकता विस्तृत रूपमा हामी बुझौँ है त। रोगजन्य अभिकर्ता ल। रोगजन्य अभिकर्ता भन्ने बित्तिकै के बुझ्ने भन्दाखेरि रोग लगाउन सक्ने जीवाणु, विषाणु, प्रोटोजोआ, परजीवी, रिकेट्सिया आदिलाई हामी रोगजन्य अभिकर्ताको रूपमा चिन्छौँ ल। त्यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो है। रोग लगाउने जुन जीवाणुहरू छ, कीटाणु, विषाणु, परजीवी, रिकेट्सिया, प्रोटोजोआ हो, यसलाई चाहिँ हामी रोगजन्य अभिकर्ता भन्छौँ है त ल। अब जीवाणु, विषाणु, कीटाणु यो सबै साना साना सूक्ष्म हुन्छन्। यसलाई हामी हाम्रो आँखाले देख्न सक्दैनौँ, यसलाई माइक्रोस्कोपबाट मात्रै देख्न सकिन्छ है त भाइ बहिनीहरू, यो कुरा ख्याल गर्नु होला ल। अब त्यसै गरी अब सरुवा रोगको अर्को प्रक्रियामा के रहेछ भन्दा अभिकर्ताका स्रोतहरू ल। हेर्नुहोस् त, अब यो भनेको के हो भन्दाखेरि जस्तै कि हाम्रो स्वास्थ्यलाई हानि पुर्याउने र कीटाणुहरू उत्पन्न गराउने जुन स्रोतहरू छ त्यसलाई हामी अभिकर्ताका स्रोत भनेर भन्ने रहेछौँ। अब यो के हुनसक्छ त अभिकर्ताका स्रोतहरू भन्दाखेरि बिरामी व्यक्ति ल। जो व्यक्ति बिरामी छ त्यसले चाहिँ कीटाणु जीवाणुहरू उत्पन्न गराउन सक्ने रहेछ। त्यसै गरी बिरामी पशुपन्छी, फोहोर मैला आदि रोगजन्य अभिकर्ताका स्रोतहरू हुन्। रोगजन्य अभिकर्ताका स्रोतमा के पर्ने रहेछ, बिरामी व्यक्ति, बिरामी पशुपन्छी, त्यसै गरी फोहोर मैला पर्ने रहेछ है त ल। यति कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नु होला। अब यस्ता स्रोतहरूबाट रोगका कीटाणुहरू विभिन्न प्रवेश मार्ग हुँदै रोगजन्य अभिकर्तासम्म पुग्छन् ल। अब विभिन्न प्रवेश मार्ग भनेको के हो भन्दाखेरि हाम्रो नाकबाट हुनसक्छ, मुखबाट हुनसक्छ, त्यसै गरी छालाबाट हुनसक्छ हो। यस्तो ठाउँबाट चाहिँ रोगहरू अथवा कीटाणुहरू हाम्रो शरीरभित्र प्रवेश गर्न सक्छन् ल। अब त्यही कुरा बुझौँ, कीटाणु प्रवेश मार्ग भनेको रोगी व्यक्ति, पशुपन्छी तथा वातावरणमा रहेका कीटाणुहरू मानिसको शरीरमा श्वास प्रश्वास, खाना वा खोपका आदि माध्यमबाट प्रवेश गरी बिरामी बनाउन सक्छन्। यिनीहरूलाई कीटाणु प्रवेश मार्ग भनेर भनिन्छ ल। कीटाणु प्रवेश मार्ग भनेको हाम्रो शरीरमा रोगहरू प्रवेश गर्ने अथवा कीटाणुहरू प्रवेश गर्ने जुन ठाउँ छ, मार्ग छ, त्यसलाई चाहिँ हामी कीटाणु प्रवेश मार्ग भन्ने रहेछौँ ल। के हुने रहेछ त कीटाणु प्रवेश मार्ग भनेको श्वास प्रश्वास अथवा नाक मुखबाट, त्यसै गरी हाम्रो जुन हामीले खाने खाना छ त्यसबाट, खोप
हामीले जुन खोप लगाउँछौँ त्यसबाट पनि कीटाणुहरू हाम्रो शरीरमा प्रवेश गर्न सक्ने रहेछ। ल अब हेर्नुहोस् है त, अब चौथो प्रक्रिया के छ भन्दा रोग सर्ने तरिकाहरू। ल अब रोग कसरी सर्न सक्छ, एउटा रोगी व्यक्तिबाट निरोगी व्यक्तिमा रोग कसरी सर्छ त्यही कुराहरू अब हामीले बुझ्छौँ। ल अब रोग सर्नको लागि यदि कुनै जनावरले टोक्यो, त्यसै गरी फोहोर हातले हामीले खानेकुरा खाइयो, त्यसै गरी रोगी व्यक्तिले जुन सामानहरू प्रयोग गरेका छन् त्यसलाई हामीले निर्मलीकरण अर्थात् शुद्धिकरण नगरिकन हामीले त्यसको प्रयोग गऱ्यौँ भने हामीलाई रोग लाग्छ अथवा रोगहरू सर्छ। त्यसै गरी रोगीको जुठो खाइयो भने अनि रोगीको अगाडि उसले हाच्छिउँ गरेको बेलामा मास्कहरू नलाइकन बस्यौँ भने, त्यसै गरी बिरामीहरूसँग घुलमिल गरेर बस्यो भने हामीलाई रोग सर्छ। ल तपाईँहरूले पनि थाहा पाइसक्नुभएको छ, कोरोना भाइरस अथवा कोभिड-19 हो, त्यो पनि यस्तै मान्छेहरूसँग घुलमिल बढी हुँदाखेरि, त्यसै गरी हाच्छिउँ गर्दा अथवा खोक्दाखेरि, नाक मुख नछोप्दाखेरि अनि मास्क नलाउँदाखेरि सर्ने गरेको पाइएको छ है त। ल यसरी रोग सर्ने तरिका तपाईँहरूले बुझ्नुभयो। अब कीटाणु पलायन मार्ग। ल कस्तो हो त यो कीटाणु पलायन मार्ग भनेको भन्दाखेरि स्वर रोगका कीटाणुहरू जुन ठाउँबाट शरीरभित्र प्रवेश गर्छन् त्यही ठाउँबाट बाहिर निस्कने गर्छन् र रोग फैलाउने गर्छन्। जस्तै नाक मुख छाला आदिका माध्यमबाट कीटाणुहरू शरीर बाहिर निस्कन्छन्। ल हेर्नुहोस् त, जुन ठाउँबाट कीटाणुभित्र प्रवेश गर्छ त्यही ठाउँबाट कीटाणु प्रवेश बाहिर निक्लिन्छ। जहाँबाट छिर्यो त्यहीँबाट निक्लने र अरूलाई रोग फैलाउने जुन मार्ग छ त्यसलाई हामी कीटाणु पलायन मार्ग भनेर भन्छौँ है त भाइ बहिनीहरू। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब रोग ग्रहण गर्न लायक व्यक्ति। ल हामी अहिले सरुवा रोगको प्रक्रियाको बारेमा चर्चा गरिरहेको छौँ है त। ल अब त्यो प्रक्रियामा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि रोग ग्रहण गर्न लायक व्यक्ति। अब कस्तो खालको मान्छेले चाहिँ त्यो रोगलाई ग्रहण गर्न लायक हुन्छ भन्दाखेरि जो मान्छे चाहिँ एकदम कमजोर छ, उसको रोग प्रतिरोधात्मक क्षमता कमजोर छ हो, त्यस्तो खालको व्यक्तिलाई चाहिँ रोग लाग्न सक्छ। अथवा पौष्टिक तत्त्व नपाएका व्यक्तिहरू चाहिँ रोग ग्रहण गर्न लायक हुन्छन्, जसलाई खानेकुराकोमा पौष्टिक तत्त्वहरू परिपूर्ति भएको हुँदैन, हामीले चाहेअनुसारको पौष्टिक तत्त्वहरू नखाएको अवस्थामा हामीलाई रोग ग्रहण गर्न लायक व्यक्तिको रूपमा लिइन्छ है त। ल त्यसरी रोग हामीमा छिर्छ है त। हाम्रो प्रतिरक्षा प्रणाली कमजोर भयो र हामी पौष्टिक तत्त्वबाट वञ्चित छौँ भने त्यति बेला हामीलाई रोग लाग्न सक्छ। ल यही कुराहरू हामीले बुझ्नुपर्ने छ। ल अब यो बुझिसकेपछि अब सरुवा रोगको चक्र र चरणहरूको बारेमा हामी चर्चा गरौँ है त। ल सजिलो छ भाइ बहिनीहरू, एकदमै सजिलो छ, केही गाह्रो छैन। तपाईँहरूले थोरै ध्यान दिनुभयो होला र मजाले सुन्नुभयो भने यसलाई बुझ्नु सक्नुहुन्छ, हेर्नुभयो भने बुझ्न सक्नुहुन्छ है त। ल अब यसको चर्चा गर्दाखेरि सरुवा रोगको चक्र र चरणहरूको बारेमा बुझ्दाखेरि अब चक्र र चरण भनेको कस्तो हो, जस्तै कि तपाईँहरूलाई रोग लाग्यो, कुनै रोग लाग्यो, जस्तै कि रुगा लाग्यो भने त्यो रुगा सुरु भएदेखि तपाईँहरूको जुन नाकबाट भाइरसहरू छिरेर रुगा लाग्नु र निको हुनुसम्मको अवस्था जुन छ त्यसलाई हामी सरुवा रोगको चक्र र चरण भनेर भन्न सक्छौँ है त। तपाईँमा रुगाको भाइरसहरू भित्र छिर्यो, तपाईँलाई रुगा लगायो, केही समय थलायो, केही समय बिरामी बनायो र पुनः बिस्तारै ठिक हुँदै पूर्ण स्वस्थ हुने जुन अवस्था छ, जुन चरणहरू छ, त्यसलाई चाहिँ हामीले सरुवा रोगको चक्र अथवा चरण भन्ने रहेछौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन है भाइ बहिनीहरू। ल अब के रहेछ त यसलाई थोरै बुझौँ। मानिसको शरीरमा रोगका कीटाणुहरू प्रवेश गरेर रोग उत्पन्न गरी लक्षण देखा परी विभिन्न अवस्था पार गर्दै रोगका कीटाणुबाट मुक्त हुनेसम्मको अवस्थालाई सरुवा रोगको चक्र वा चरण भनेर भन्ने रहेछ। ल शरीरमा कीटाणु प्रवेश गर्यो, त्यसले लक्षण
देखाउन थाल्यो। त्यो लक्षण देखाइसकेपछि बिरामी भयो। बिरामी भइसकेपछि अब त्यसबाट बिस्तारै सुधार हुँदै रोगबाट मुक्त हुने जुन अवस्था छ र त्यो अवस्थालाई हामी सरुवा रोगको चक्र वा चरण भनेर भन्छौँ है त। ल अब हामीसँग सरुवा रोगको 6वटा चक्र अथवा चरणहरू छ। अब त्यसलाई यहाँ यसरी चित्रमा पनि देखाइएको छ। ल तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर र 6 नम्बर। ल अब के हुन्छ त्यो 1, 2, 3, 4, 5, 6 त्यो 6वटा चरणमा के पर्छन् त्यही कुरा अब हामी चर्चा गरौँ है त। ल हेर्नुहोस् त, 1 नम्बरमा के छ? सङ्क्रमण काल वा सराई अवधि। ल अब सङ्क्रमण काल भनेको कस्तो हो भन्दाखेरि व्यक्तिको शरीरमा रोगका कीटाणु प्रवेश गरेपछि रोगको प्रथम लक्षण देखा नपरुन्जेलसम्मको समय अवधिलाई हामी रोगको सराई अवधि भनेर भन्ने रहेछौँ। हाम्रो शरीरमा कीटाणु प्रवेश गर्यो तर हामीलाई लक्षण देखा परेको छैन, अर्थात् लक्षण देखा नपरुन्जेलसम्मको जुन अवस्था छ अथवा अवधि छ त्यसलाई चाहिँ हामीले सङ्क्रमण काल अथवा सराई अवधि भन्ने रहेछौँ। ल त्यसै गरी अब आक्रमण काल। ल आक्रमण कालमा चाहिँ के हुन्छ त भन्दाखेरि मानिसको शरीरमा रोगको कीटाणु प्रवेश गरेपछि प्रारम्भिक लक्षण देखा परेको तर स्पष्ट लक्षण देखा नपरुन्जेलसम्मको जुन अवधि छ त्यसलाई चाहिँ हामी रोगको आक्रमण काल भनेर भन्ने रहेछौँ। ल सजिलो छ, एकदमै सजिलो छ है भाइ बहिनीहरू। हाम्रो शरीरमा रोगको कीटाणुहरू प्रवेश गर्यो र अलिअलि लक्षण देखा पर्यो, धेरै लक्षण होइन, अलिअलि लक्षण देखा पर्यो भने त्यो अवधिलाई हामी आक्रमण काल भनेर भन्ने रहेछौँ। पुरै लक्षण नदेखिकन अलिअलि लक्षण देखा पर्यो भने त्यसलाई हामी आक्रमण काल भनेर भन्ने रहेछौँ। ल अब जस्तै कि यसलाई बुझ्न के गर्ने भन्दाखेरि अब तपाईँहरूको नाकमा रुगाको जुन भाइरस छ त्यो भाइरस छिर्यो भने अब तपाईँहरूलाई अलिअलि टाउको दुख्ने, नाक गरुङको भए जस्तो हुने र नाक खिरखिराउने हो, त्यस्तो खालको कुराहरू भयो भने त्यो काललाई हामी आक्रमण काल भनेर भन्छौँ। र तपाईँहरूलाई पूर्ण रूपमा रुगाको लक्षण नदेखिनु, हाच्छिउँ आउनु, सियान बग्नु, नाकबाट तरल पदार्थहरू आइरहनु हो, यस्तो अवस्था पूर्ण रूपमा नदेखिएसम्मको जुन अवस्था छ त्यसलाई चाहिँ हामी आक्रमण काल भनेर भन्ने रहेछौँ। ल अब अर्को चरण छ चरम उत्कर्ष काल। ल यो भनेको रोगको लक्षणहरू स्पष्ट रूपमा देखा पर्ने र रोगीलाई एकदम चापेको अवस्था, रोगीलाई एकदम गाह्रो भएको अवस्था जुन छ त्यसलाई हामी चरम उत्कर्ष काल भनेर भन्ने रहेछौँ। ल रोगको लक्षण पुरा रूपमा देखा पर्ने र रोगीलाई व्यथाले चापेको अवस्था जुन छ त्यसलाई हामी चरम उत्कर्ष काल भनेर भन्ने रहेछौँ। ल अब यो बुझिसकेपछि अब अवरोहण काल। ल अवरोहण कालमा के हुने रहेछ भन्दाखेरि बिरामीले रोगबाट केही सुधार भएको महसुस गरेको अवस्थालाई हामी अवरोहण कालको रूपमा बुझ्ने रहेछौँ। ल बिरामीको अवस्था केही सुधार हुँदै गएको जुन अवस्था छ उसले बिरामीले अब मलाई अलिअलि ठिक हुँदैछ भन्ने जुन महसुस गर्यो भने त्यो खालको समय अथवा अवधिलाई चाहिँ हामी अवरोहण काल भनेर भन्ने रहेछौँ। ल अब त्यो पछि सुधारात्मक काल। ल यो अवस्थामा के हुन्छ भन्दाखेरि रोग सन्चो भएको महसुस गरिन्छ। रोग सन्चो भएको महसुस गर्ने, तर पनि यस्तो अवस्थामा शरीरमा रोगकारक तत्त्वहरू भने बाँकी नै रहन्छन्। सन्चो त भयो, सन्चो भएको महसुस त भयो, तर पनि रोगका कीटाणुहरू शरीरमा रहिरहेको जुन अवस्था छ त्यसलाई हामी सुधारात्मक काल भनेर भन्ने रहेछौँ। त्यसै गरी अब स्वास्थ्य लाभ काल। ल स्वास्थ्य लाभ कालमा के हुने रहेछ भन्दाखेरि व्यक्ति पूर्ण रूपले स्वस्थ लाभ गरेको जुन अवस्था छ त्यसलाई हामी स्वास्थ्य लाभ काल भनेर भन्ने रहेछौँ। ल अब भाइ बहिनीहरू एउटा कुरा के ख्याल गर्नु भने स्वास्थ्य लाभ काल भइसक्दा पनि हामीले यदि हेलचक्राइ गऱ्यौँ, हाम्रो स्वास्थ्यमा हेलचक्राइ गऱ्यौँ भने पुनः त्यो रोग दोहोरिन सक्छ है। ल हामीलाई ठिक भइसकेको छ तर पनि हामीले हेलचक्राइ गऱ्यौँ, जथाभावी खायौँ, जथाभावी शरीरको हेरचाह गरेनौँ भने, जथाभावी गऱ्यौँ भने हामीलाई त्यो रोग फेरि बल्झिने सम्भावना हुन्छ है त। त्यो रोग फेरि हामीलाई देखा पर्न सक्छ। ल यति कुरा चाहिँ हामीले स्वास्थ्य लाभ कालमा बुझ्ने रहेछौँ।
अब भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, यहाँ क्रियाकलाप भनेर दिएको छ। ल अब त्यो क्रियाकलापलाई के छौँ हामीले हेर्ने, बुझ्ने र अभ्यास गर्नेछौँ। हेरौँ, बुझौँ र अभ्यास गर्नेछौँ है त। ल यहाँ तपाईँहरूले अब चित्रहरू देख्न सक्नुहुन्छ। अब त्यही चित्रहरूलाई हेरौँ, हामी बुझौँ र त्यसको अभ्यास पनि हामी घरमा गरौँ है त। ल हेर्नुहोस् त, यहाँ एउटा हात दिएको छ। हातमा यहाँ हेर्नुहोस् त, यहाँ कीटाणु, जीवाणु जस्ता कुराहरू यहाँ हातभरि छन् है त। यहाँ हातमा देखाइएको छ यी कीटाणु, जीवाणुहरू। फोहोर हात हुँदाखेरि कीटाणु, जीवाणुहरू यहाँ देखाइएको छ। ल अब यस्तो खालको हातलाई हामीले के गर्नुपर्ने छ? यसरी धारोमा धुनुपर्ने छ। ल यहाँ हात धुने तरिका सिकाइएको छ विशेष गरेर भाइ बहिनीहरू। ल तपाईँहरूले पनि के ख्याल गर्ने भन्दाखेरि जहिले पनि फोहोर हात छ भने साबुन पानीले सधैँ धुने। त्यसै गरी खाना खानु अगाडि हामीले जहिले पनि साबुन पानीले मिची हात धुनुपर्छ। त्यसै गरी शौचालय गएर आइसकेपछि पनि साबुन पानीले मिची हात धुनुपर्छ है त। ल यो हामी पहिलो चित्रमा के देख्छौँ? यहाँ कीटाणुहरू देखाइएको छ हातभरि। यो फोहोर हात छ। अब यसलाई तारोमा धुने। पहिला पानीले भिजाउने, त्यसपछि साबुन लगाउने र यहाँ हेर्नुहोस् त, अब साबुन लाएर हातको हत्केला र पछाडिपट्टि यहाँ हात धोइरहेको देख्नुहुन्छ। र अब अर्को चित्रमा के देख्नुहुन्छ? औँलाको कापहरूमा माडेर हात धोइरहेको देख्न सक्नुहुन्छ। हातको चित्र देख्न सक्नुहुन्छ। त्यसै गरी औँलाकै कापमा मजाले पखालिरहेको अथवा मिचिरहेको देख्न सक्नुहुन्छ। त्यसै गरी अर्को चित्रमा हेर्नुहोस् त, नङमा भएको फोहोरहरू यहाँ हटाउनलाई ब्रसले घोटिरहेको त्यो देख्न सक्नुहुन्छ। त्यसै गरी यसरी सफा गरिसकेपछि साबुन पानीले हात धोइसकेपछि अब हेर्नुहोस् त, यसलाई सफा कपडाले हात पुसेको यो चित्रमा देख्न सक्नुहुन्छ। ल अब यही कुरा चाहिँ तपाईँहरूले आफ्नो घरमा अभ्यास गर्न सक्नुहुन्छ है, र विद्यालयमा पनि अभ्यास गर्न सक्नुहुन्छ। शौचालय गएर आइसकेपछि हातहरू धुने, साबुन पानी लगाएर मिची हातहरू धुन सक्नुहुन्छ। त्यसै गरी घरमा पनि कुनै काम गरेर आएपछि, बाहिर फोहोर कुरा छोएर आएपछि, त्यसै गरी खाना खानु अगाडि शौचालय गएर आइसकेपछि साबुन पानीले मिची हामीले हात धुन सक्छौँ है त। ल अब यही कुराहरू हामीले अभ्यास गर्नुपर्नेछ घरमा। ल भाइ बहिनीहरू, अब हामीले के कुरा बुझ्छौँ भन्दाखेरि, अब के कुराको बारेमा चर्चा गर्छौँ भन्दा खाना तथा पानीजन्य रोगहरूको बारेमा कुरा गर्छौँ। ल खाना तथा पानीजन्य रोगहरू। ल पानीबाट आउने रोगहरू र खानाको बारेमा चर्चा गर्छौँ। ल खाना फोहोर हुँदाखेरि कस्तो खालको रोग आउँछ, त्यसै गरी पानी फोहोर हुँदाखेरि, फोहोर पानी पिउँदाखेरि कस्तो खालका रोगहरू लाग्छ हामीलाई, त्यसकै बारेमा अब हामी चर्चा गर्दैछौँ है त भाइ बहिनीहरू। ल अब यहाँ एउटा क्रियाकलाप दिएको छ, त्यसलाई पहिला हेरौँ र बुझौँ है त। यहाँ क्रियाकलापमा के दिएको छ भन्दाखेरि चित्र हेरौँ र तलका प्रश्नहरूमा छलफल गरौँ भनेर भनिएको छ। ल अब तपाईँहरूले यहाँ एउटा चित्र देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो चित्रमा के देखाइएको छ? यहाँ एउटा घर छ। घरभन्दा यतापट्टि चौरमा फोहोरहरू थुपारिएको छ। त्यसै गरी अब यो फोहोरहरूमा हामीले के देख्न सक्छौँ? यहाँ फोहोरहरू फ्यालिएको छ र त्यो नजिक यहाँ खोला छ एउटा। खोलामा हेर्नुहोस् त, फोहोरहरू, ढलहरू मिसाइएको एकदम फोहोर देखिएको छ। ल हेर्नुहोस् त, यहाँ ढलहरू मिसाएको छ। त्यसै गरी फोहोरहरू देखाइएको छ है त। त्यसै गरी अर्को चित्रमा हेर्नुहोस् त, यो थालमा केही खानाहरू छ र खानामा झिँगाहरू भन्किएको देख्न सक्नुहुन्छ। त्यसै गरी अब यहाँ हेर्नुहोस् त, अर्को एकजना केटी मान्छेलाई देखाइएको छ र यहाँ कुकुर नजिकै खाना खाँदैछ र यो खानाबाट दुर्गन्धहरू आएको जस्तो देखाइएको छ र यो केटी मान्छेले खाना लागेको ठाउँमा झिँगा भन्किएको त्यस्तो खालको चित्र देखाइएको छ। र यहाँ अर्को चित्र देखाइएको छ, एकजना केटा मान्छे बसेर खाना खाँदैछ र उसले यहाँ खानाहरू पोखेको यस्तो खालको चित्र देखाइएको छ। र यहाँ अर्को एउटा चित्र देखाइएको छ जसमा केटी मान्छे बसिरहेछ, उसले खाना खाइरहेछ, नपोखिकन सफा खाना खाइरहेको देखाइएको छ है त। ल अब यसबाट हामीले यहाँ दिएको प्रश्नहरूको बारेमा छलफल गरौँ है त। प्रदूषित खाना र पानीबाट कस्ता खालका रोगहरू लाग्छन्? ल प्रदूषित खाना र पानीबाट कस्ता खालका रोगहरू लाग्छन्? ल भाइ बहिनीहरू, तपाईँहरूलाई पनि थाहा छ, यदि खाना प्रदूषित भयो भने अथवा पानी प्रदूषित भयो भने हामीलाई सरुवा रोग, पानी अथवा खानाको माध्यमबाट लाग्ने सरुवा रोग जस्तै कि आउँ, हैजा, टाइफाइड, बान्ता,
अनि फुड पोइजनिङ यस्ता कुराहरू हुने गर्छन् है त। ल अब यसकै बारेमा हामी अब विस्तृत रूपमा छलफल गरौँला। ल अब ख नम्बरमा के छ भन्दाखेरि प्रदूषित खाना र पानीबाट कसरी रोग सर्छ। ल अब यसमा के भन्ने, कसरी उत्तर दिने भन्दाखेरि प्रदूषित खाना र पानीमा रोगका कीटाणुहरू प्रशस्त मात्रामा हुन्छन्। ल त्यही कुरालाई हामीले खायौँ अथवा शरीरभित्र ग्रहण गऱ्यौँ भने त्यही कीटाणु अथवा जीवाणुले हाम्रो शरीरमा रोग पैदा गर्दछ। यसरी यो हामी लेख्न सक्छौँ है त कपीमा। ल भाइ बहिनीहरू, यो छलफलमा गरिएका जुन प्रश्न छन् त्यसको उत्तरहरू तपाईँहरूले कपीमा टिप्नु होला है, तपाईँहरूलाई सजिलो हुन्छ। ल अब ग नम्बरमा के छ भन्दा प्रदूषित खाना र पानीका कारण लाग्ने रोगको रोकथामका उपायहरू के हुन सक्छन्। ल प्रदूषित खाना र पानीबाट जुन रोगहरू लाग्छ त्यसलाई चाहिँ रोक्न अथवा त्यसको रोकथाम गर्न, त्यो रोगै लाग्न नदिन के गर्न सकिन्छ भन्ने कुराहरू सोधेको छ। र त्यसको लागि हामीले के गर्नु पर्यो, शुद्ध पानी अथवा पानीलाई उमालेर पिउनु पर्यो। खाना खाँदाखेरि सफा ताजा खाना खान पर्यो। बासी सडे गलेको खाना खाने हामीले हुँदैन, त्यो कुरा थाहा पाउनुपर्छ। हो, यसरी चाहिँ हामी अब पानी र खानाबाट लाग्ने जुन रोगहरू छ त्योबाट बच्न सक्छौँ है त। ल यति कुरा गरिसकेपछि अब पढौँ र बुझौँ भनेर भनेको छ। यहाँ थोरै पढेर के भन्न खोजेको त्यो कुरालाई बुझौँ है त। ल अब यहाँ के दिएको छ भन्दाखेरि भाइ बहिनीहरू, प्रदूषित खाना र पानीबाट हामीलाई विभिन्न रोगहरू लाग्छन्। त्यसैले हामीले पिउने पानी तथा खाना सधैँ सफा र स्वस्थ हुनुपर्छ। हामीले पानीका मुहान तथा घर वरिपरि जथाभावी फोहोर र दिसा पिसाब गर्नु हुँदैन। जथाभावी फोहोर गरेमा झिँगा आएर बस्छन्। फोहोरमा बसेका झिँगाहरू हाम्रो खानामा आएर बस्छन्। त्यस्तो खानेकुरा खाँदा हामीलाई विभिन्न रोगहरू लाग्न सक्छन्। प्रदूषित पानी पिउँदा विभिन्न किसिमका सरुवा रोगहरू लाग्न सक्छन्। ल हामीले के कुरा बुझ्यौँ भन्दाखेरि भाइ बहिनीहरू, प्रदूषित खाना अर्थात् खाना प्रदूषित भनेको सडे गलेको बासी खाना खाइयो र त्यसै गरी पानी अशुद्ध पिइयो भने हामीलाई विभिन्न रोगहरू लाग्न सक्ने रहेछ। त्यसो हुनाले हामीले जहिले पनि पानीलाई शुद्ध गरेर अथवा खानालाई ताजा स्वस्थ खाना खानुपर्ने रहेछ। ल त्यसै गरी हाम्रो जुन पानीका मुहानहरू छ, खोला नाला कुवा हो, यसलाई चाहिँ हामीले सफा गर्न पर्ने रहेछ, सफा राख्नुपर्ने रहेछ। यदि दिसा पिसाब त्यहीँ गऱ्यौँ भने त्यहाँ झिँगाहरू बस्ने र त्यो दिशामा भएका जुन कीटाणु विषाणुहरू छन् तिनीहरू हाम्रो खानासम्म आइपुग्छन् र त्यही खाना खाँदाखेरि हामी बिरामी पर्ने रहेछौँ। ल यो बुझिसकेपछि अब विशेष गरी फोहोर खाना र फोहोर पानीबाट झाडापखाला, हैजा, आउँ, टाइफाइड, हेपाटाइटिस जस्ता रोगहरू बढी मात्रामा लाग्न सक्छन्। हामीले सधैँ सफा पानी र ताजा एवं सफा खानेकुरा उपभोग गर्नुपर्छ। यसो गर्दा खाना र पानीको माध्यमबाट लाग्ने जुन रोग छ त्योबाट हामी बच्न सक्छौँ। ल पानी प्रदूषित भयो, खाना फोहोर भयो भने चाहिँ हामीलाई कस्ता खालका सरुवा रोग लाग्ने रहेछ भन्दाखेरि हैजा, झाडा पखाला, आउँ, टाइफाइड हो, यस्ता खालका रोगहरू बढी मात्रामा लाग्न सक्छ। र त्यसैले हामीले जुन खानेकुराहरू खान्छौँ र पानी पिउँछौँ त्यो चाहिँ एकदम सफा चाहिँ हुनुपर्ने रहेछ। ल त्यसरी सफा पानी र स्वस्थ खाना खाइयो भने हामीलाई रोग लाग्दैन, हामी रोगहरूबाट बच्न सक्छौँ। ल अब यो बुझिसकेपछि खाना तथा पानीजन्य रोगका कारण, लक्षण र त्यसको उपायहरू, रोकथामका उपायहरू अब हामी चर्चा गरौँ है त। ल एकदम सजिलो छ यो विषय र रमाइलो पनि छ, र किनभने हाम्रो आफ्नो दैनिक जीवनमा प्रयोग हुने चिजहरू हामी अध्ययन गरिरहेछौँ है त भाइ बहिनीहरू। ल रमाइलोसँग यसलाई हेर्नु होला, बुझ्नु होला र जीवनमा उतार्नु होला है। अब हेर्नुहोस् त, यहाँ प्रदूषित खाना र पानीका माध्यमबाट सर्ने रोग खाना तथा पानीजन्य रोगहरू हुन्। यस्ता रोगहरूको कारक तत्त्व, सर्ने तरिका, लक्षण र रोकथाम निम्नअनुसार छन्। ल अब रोग दिएको छ हामीलाई, यहाँ हेर्नुहोस् है त, रोग दिएको छ। त्यसै गरी त्यो रोग लाग्ने कारक तत्त्व, केले चाहिँ त्यो रोग लाग्छ
त्यसै गरी त्यो रोग कसरी सर्छ, सर्ने तरिका, त्यसै गरी त्यो रोगका लक्षणहरू के हुन् र त्यो रोगको रोकथाम अथवा उपायहरू, त्यसलाई लाग्न नदिने उपायहरू अथवा रोकथाम के हुन्, त्यही कुराहरू अब हामी चर्चा गरौँ है त। र विशेष गरेर खाना तथा पानीजन्य रोगहरूको बारेमा हामी चर्चा गरिरहेछौँ। त्यो कसरी लाग्छ, त्यसको कारक तत्त्व के हो, कसरी सर्छ एक व्यक्तिबाट अर्को व्यक्तिमा, त्यसै गरी त्यसको लक्षणहरू के हुन्छन् र त्यो रोगलाई कसरी हामी रोकथाम गर्न सक्छौँ, त्यही बारेमा अब हामी चर्चा गरौँ है त। ल, पहिलो छ झाडा पखाला। अब यो झाडा पखाला भन्ने जुन सरुवा रोग छ हो, त्यसको कारक तत्त्व चाहिँ के हो त? त्यो रोगको कारक तत्त्व के हो भन्दाखेरि भाइरस, ब्याक्टेरिया तथा परजीवीहरू। जुन भाइरस, ब्याक्टेरिया र परजीवीहरू छ, त्यसको कारणले चाहिँ झाडा पखाला लाग्ने रहेछ। ल, तपाईँहरूले के बुझ्नु होला, भाइरस, ब्याक्टेरिया, परजीवी भनेको साना साना जीवहरू हुन् जसलाई हामीले आँखाले देख्न सक्दैनौँ। त्यसको लागि विशेष माइक्रोस्कोप भन्ने जुन यन्त्र हुन्छ त्यसबाट हामीले त्यसलाई हेर्न सक्छौँ है त। ल, यो कुरा भयो कारक तत्त्व, झाडा पखालाको कारक तत्त्व। अब त्यसै गरी अब कसरी सर्छ त त्यो झाडा पखाला चाहिँ, कसरी सर्छ हामीमा, सर्ने तरिका के हो भन्दाखेरि प्रदूषित पानी पिउनाले। हामीले जुन फोहोर पानी पियौँ भने झाडा पखाला हामीलाई सर्छ। त्यसै गरी सङ्क्रमित सामग्रीहरूद्वारा जो व्यक्तिलाई झाडा पखाला लागेको छ उसको सामानहरू हामीले प्रयोग गऱ्यौँ भने हामीलाई झाडा पखाला लाग्छ। त्यसै गरी रोगको वाहकद्वारा, ल, त्यो रोग लगाउने जुन वाहक हुन्छ त्यसबाट पनि हामीलाई झाडा पखाला लाग्छ। त्यसै गरी फोहोर पानी खाँदाखेरि पनि हामीलाई झाडा पखाला लाग्छ। त्यसै गरी फोहोर हातले कुनै पनि चिजलाई छोइयो र फोहोर हातले नै खाना खाइयो भने हामीलाई झाडा पखाला लाग्ने रहेछ। ल, अब यो झाडा पखालाको लक्षणहरू के हो त, त्यो कुराको बारेमा चर्चा गरौँ है त। झाडा पखाला लाग्दाखेरि के हुने रहेछ, कस्तो खालको लक्षणहरू देखाउन पर्ने रहेछ भन्दाखेरि पेट दुख्ने, त्यसै गरी एक दिनमा 3 वा सोभन्दा बढी पटक पातलो दिसा हुने र कसैलाई बान्ता हुने, खानामा अरुचि हुने, त्यसै गरी कमजोरी हुने, ज्वरो आउने, त्यसै गरी खाना खान मन नलाग्ने र जल वियोजन भनेको शरीरमा पानीको मात्रा कम हुने, त्यो हुन्छ है त। ल, यसरी झाडा पखालाको लक्षणहरू हामी पहिचान गर्न सक्छौँ। अब यो पछि यसको रोकथाम कसरी गर्ने, झाडा पखाला लागिहालेमा त्यसको रोकथाम कसरी गर्ने भन्दाखेरि पानीलाई राम्ररी उमालेर मात्रै पिउने। हामीले जुन पानी पिउँछौँ त्यसलाई राम्रोसँग उमालियो भने त्यसमा भएको कीटाणु जीवाणुहरू मर्छन् र हामीलाई झाडा पखाला अथवा रोग लाग्न सक्दैन। त्यसै गरी खाना खानु अघि साबुन र पानीले मिची हात धुने। ल, हामीले जहिले पनि खाना खानु अगाडि र शौचालय गएर आइसकेपछि पेट त्यसलाई मिची हाम्रो हातलाई मिची हामीले धुनुपर्ने हुने रहेछ। ल, त्यसै गरी शौचालयमा मात्र दिसा पिसाब गर्नुपर्ने रहेछ। शौचालयमा मात्रै हामीले दिसा पिसाब गर्नुपर्ने रहेछ। त्यसै गरी बासी, सडे गलेको र झिँगा भड्केको खाना हामीले खान नहुने रहेछ। त्यसै गरी पानीको स्रोत वरिपरि नियमित रूपमा हामीले सरसफाइ गर्नुपर्ने रहेछ। ल, यसरी चाहिँ हामी झाडा पखालाबाट बच्न सक्ने रहेछौँ। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, त्यही कुराहरू तपाईँहरूले अपनाउन सक्नुहुन्छ है। ल, के गर्नुपर्ने रहेछ, झाडा पखालाबाट बच्नका लागि पानीलाई उमालेर मात्र पिउने, त्यसै गरी शौचालय गएर आइसकेपछि र खाना खान अगाडि साबुन पानीले मिची हात धुने, शौचालयमा मात्र दिसा पिसाब गर्ने, बासी सडे गलेका खानेकुराहरू नखाने, त्यसै गरी पानीको जुन स्रोतहरू छ, मुहान, त्यसै गरी कुवा, मूल हो, त्यसमा चाहिँ फोहोरहरू नगर्ने, दिसा पिसाब नगर्ने, मुहानलाई एकदम सफा राख्ने, पानीका मुहानहरूलाई एकदम सफा राखियो भने हामी झाडा पखालाबाट बच्न सक्ने रहेछौँ। ल, अब यो कुरा चर्चा गरिसकेपछि अब हामी अर्को रोग हैजाको बारेमा चर्चा गरौँ है त। ल, हैजा कसरी लाग्छ, यसको लाग्ने कारक तत्त्व के हो, अब त्यो लाग्दाखेरि कसरी चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा हैजा सर्ने तरिका, त्यसै गरी त्यसको लक्षणहरू के हो र त्यसको रोकथाम के हो, त्यसलाई कसरी रोक्न सकिन्छ, त्यही बारेमा चर्चा गरौँ है त। हैजा
कसरी लाग्ने रहेछ सर्ने तरिका भनेको कारक तत्त्व भनेको ब्याक्टेरियाबाट हैजा लाग्ने रहेछ। ल के बुझ्नु होला, हैजाको कारक तत्त्व भनेको ब्याक्टेरिया रहेछ। ल ब्याक्टेरिया भनेको सानो सानो जीवहरू हुन् र त्यसको बारेमा तपाईँहरूले अब आँखाले देख्न सक्नुहुन्न, माइक्रोस्कोपबाट मात्रै ब्याक्टेरियालाई देख्न सकिन्छ है त। ल ब्याक्टेरिया भन्ने बित्तिकै हैजा लगाउने कारक तत्त्व रहेछ भनेर बुझ्नु होला है। ल अब कसरी चाहिँ सर्छ त, एउटा व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ हैजा कसरी सर्छ भन्दाखेरि प्रदूषित र फोहोर तथा बासी सडेगलेका खानेकुराहरू खानाले। ल हेर्नुहोस् त, जुन फोहोर तथा बासी सडेगलेका खानेकुराहरू छ त्यो खाइयो भने हामीलाई हैजा सर्ने रहेछ। त्यसै गरी अस्वास्थ्यकर व्यवहारले, स्वस्थकर व्यवहार गरियो भने हैजा लाग्दैन। अस्वास्थ्यकर व्यवहार भनेको फोहोर, हातद्वारा नै खानाहरू खाने, एकदम फोहोरी व्यवहार, सरसफाइमा ध्यान नदिने, त्यसै गरी रोगीहरूसँग लसपस गर्ने, रोगीहरूले प्रयोग गरेका सामानहरू प्रयोग गरियो भने यस्ता खालका बानीहरू अस्वास्थ्यकर बानी हुन्। हो, त्यही बानी व्यवहारले नै हामीलाई हैजा सर्न सक्छ है त। अब सङ्क्रमित सामग्रीहरूद्वारा जो व्यक्तिलाई हैजा लागेको छ उसले प्रयोग गरेका सामानहरू हामीले प्रयोग गऱ्यौँ भने हामीलाई हैजा लाग्छ। त्यसै गरी अर्को भनेको रोगको वाहकद्वारा, रोगलाई एक ठाउँबाट अर्को पुर्याउने जो माध्यम छ त्यसलाई हामी रोगको वाहक भन्छौँ। एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने जुन तत्त्व छ त्यसलाई हामी रोगवाहक भनेर भन्छौँ है त। ल यसरी चाहिँ हैजा एक व्यक्तिबाट अर्कोमा सर्ने रहेछ। ल अब हैजा लाग्दाखेरि कस्तो खालको लक्षण देखा पर्ने रहेछ भन्दाखेरि पेट दुख्ने, त्यसै गरी पटक पटक पातलो दिसा लाग्ने, तारन्तार बान्ता हुने, भोमिट आइरहने, त्यस्तो हुने रहेछ। त्यसै गरी ज्वरो आउने, कमजोरी हुने, त्यसै गरी खाना खान मन नलाग्ने, खाना खान रुचि नहुने, जलवियोजन हुने, शरीरमा पानीको मात्रा कम हुने, त्यसै गरी जिब्रो सुक्खा हुने। हो, यस्तो खालको लक्षणहरू हैजाको लक्षण हो है त। ल भाइ बहिनीहरू, अब हैजाबाट कसरी बच्न सकिन्छ, त्यसको रोकथाम कसरी गर्ने, त्यही कुरा हामी चर्चा गरौँ है त। ल रोकथाममा के गर्न सकिने रहेछ भन्दाखेरि बासी सडेगलेका र झिङ्गा भन्केका खानेकुरा नखाने। जुन बासी सडेगलेका जुन खानेकुराहरू छ त्यसलाई नखाने, पानीको मुहान वरिपरि सफा गर्ने, फोहोर नगर्ने, त्यसै गरी खाना खानु अगाडि साबुन पानीले मिची हात धुने। यसो गरियो भने हामी हैजा रोगबाट बच्न सक्छौँ है त। ल अब त्यसै गरी अर्को छ आउँलाई अब कसरी चाहिँ सर्छ त हामीमा त्यो कुरा, त्यसै गरी त्यसको लक्षण के हो, त्यसलाई केले गर्दाखेरि लाग्छ, आउँ लगाउने कारक तत्त्व के हो र त्यसको रोकथामको बारेमा अब हामी बुझौँ है त। ल आउँ लाग्ने तरिका भनेको, आउँको कारक तत्त्व भनेको अमिबा भन्ने जुन जीव छ त्यसलाई हामी आउँको कारक तत्त्वको रूपमा लिन्छौँ है त। अमिबाको कारणले हामीलाई आउँ लाग्ने रहेछ। र अब कसरी सर्छ त आउँ एक व्यक्तिबाट अर्को व्यक्तिमा भन्दा, दूषित, बासी तथा सडेगलेका खानेकुराहरू खानाले। यस्तो खालको खानेकुराहरू हामीले खायौँ, बासी सडेगलेको खानेकुराहरू खायौँ भने हामीलाई आउँ सर्ने रहेछ। त्यसै गरी अस्वास्थ्यकर व्यवहार, हाम्रो जुन व्यवहार छ त्यो अस्वास्थ्यकर भयो भने, अर्थात् फोहोरी व्यवहार, सरसफाइमा धेरै ध्यान नदिने, फोहोर हातले नै खानेकुराहरू खाने, पानी पनि शुद्ध नपिउने, हो, सडेगलेको बासी खानेकुराहरू खाने, त्यस्तो खालको व्यवहार भयो भने हामीलाई आउँ सर्ने रहेछ। त्यसै गरी अब सङ्क्रमित सामग्रीद्वारा, जुन सङ्क्रमित भनेको आउँ लागेको व्यक्ति, आउँ परेको व्यक्तिले प्रयोग गरेका सामानहरू प्रयोग गरियो, सफासँग नधोई नपखाली प्रयोग गरियो भने हामीलाई आउँ लाग्ने रहेछ। त्यसै गरी रोगको वाहकद्वारा, आउँलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने जुन वाहक छ अथवा रथ छ, हो, त्यसको कारणले पनि हामीलाई आउँ सर्ने रहेछ। ल अब आउँ हुँदाखेरि कस्तो खालको लक्षण देखा पर्छ भन्दाखेरि हाम्रो पेट दुख्ने, हामीलाई खानामा मन नलाग्ने, अरुचि हुने, त्यसै गरी कमजोरी हुन जान्छ है त। त्यसै गरी अब वाक लाग्ने र मान्ता समेत हुने हुन्छ।
त्यसै गरी आउँ पर्दाखेरि सम्झिनै पर्ने कुरा भनेको रगत मिसिएको पातलो दिशा हुने, रगत मिसिएको पातलो दिशा आउँछ। त्यसै गरी पटक पटक चिप्लो फिँच जस्तो दिशाहरू आउने हुन्छ, पेट कटक्क काट्ने गर्दछ आउँ पर्दाखेरि। ल यो कुरा हामीले सम्झनुपर्छ। अब आउँको रोकथाम कसरी गर्ने त, त्यो कुरालाई हामी बुझौँ है त। ल अब आउँको रोकथाम गर्न हामीले कसरी सक्छौँ भन्दा बासी सडेगलेका र झिँगा भन्केका खानेकुराहरू नखाने, त्यसै गरी पानीको मुहानहरू वरिपरि फोहोर नगर्ने, पानीको मुहान सफा राख्ने, त्यसै गरी शौचालयमा मात्रै दिसा पिसाब गर्ने र दिसा पिसाब गरिसकेपछि साबुन पानीले हात धुने, त्यसै गरी खाना खानु अघि साबुन पानीले राम्रोसँग हात धुने। यसो गरियो भने हामी आउँ जस्तो रोगबाट बच्न सक्छौँ है त। ल अब टाइफाइड भन्ने अर्को रोग छ, सरुवा रोग हो। त्यो लाग्ने कसरी, अब त्यो कसरी सर्छ, त्यसको कारक तत्त्व के हो, त्यो लाग्दाखेरि टाइफाइड हुँदाखेरि कस्तो खालको लक्षणहरू हामीमा देखा पर्छ र त्यसको रोकथाम टाइफाइड लाग्नै नदिन अथवा त्यसलाई कसरी, त्योबाट कसरी बचिन्छ भन्ने कुरा अब हामी चर्चा गरौँ है त। सजिलो छ भाइ बहिनीहरू, एकदमै तपाईँहरूले थोरै ध्यान दिनुभयो भने यसलाई सजिलै बुझ्नुहुन्छ र यही कुराहरू अवलम्बन गर्नु भयो भने जीवनमा यस्ता रोगहरूबाट बच्न सक्नुहुन्छ है त। ल अब टाइफाइड लाग्ने कारक तत्त्व भनेको ब्याक्टेरिया हो र ब्याक्टेरियाको कारणले टाइफाइड हुन्छ है त भाइ बहिनीहरू। ल अब टाइफाइड हुँदाखेरि कसरी चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ त टाइफाइड भन्दाखेरि प्रदूषित खानेकुराले टाइफाइड सर्छ। प्रदूषित खानेकुराहरू खाइयो भने हामीलाई टाइफाइड सर्छ। पानीका स्रोत वरिपरि दिसा पिसाब तथा फोहोर गरियो भने हामीलाई टाइफाइड सर्छ। त्यसै गरी रोग लागेका व्यक्तिसँग लसपस गरियो, उनीहरूसँगै खाइयो, सुतियो भने हामीलाई टाइफाइड हुने सम्भावना हुन्छ है त। ल अब टाइफाइड हुँदाखेरि कस्तो खालको लक्षणहरू देखा पर्छ भन्दाखेरि पेट दुख्ने, पातलो दिशा आउने, वाकवाक लाग्ने, टाउको दुख्ने, ज्वरो आउने, हामीलाई खान मन नहुने, अरुचि हुने, त्यसै गरी कमजोरी हुने, त्यसै गरी जटिल अवस्थामा आन्द्राबाट रक्तस्राव हुने। ल हेर्नुहोस् त, आन्द्राबाट रगत पनि आउन सक्छ है यदि टाइफाइड धेरै मात्रामा छ, टाइफाइड धेरै दिनसम्म टाइफाइड भइरह्यो भने आन्द्राबाट रगत पनि आउन सक्छ। त्यसै गरी जिउ गल्ने, यस्तो खालको लक्षणहरू टाइफाइड हुँदाखेरि हुन्छ। अब टाइफाइडबाट कसरी बच्न सकिन्छ, टाइफाइडको रोकथाम के हो भन्दाखेरि पानीको मुहान वरिपरि फोहोर नगर्ने, त्यसै गरी सरसफाइमा विशेष ध्यान दिने, बासी सडेगलेका र झिँगा भन्केका खानेकुराहरू सकभर खाँदै नखाने र टाइफाइडको विरुद्धको जुन खोप पाइन्छ त्यो खोपलाई लगाउने। त्यो कुराहरू गऱ्यौँ भने हामी टाइफाइडबाट बच्न सक्छौँ। ल भाइ बहिनीहरू, हामीले भर्खरै के सिक्यौँ भन्दाखेरि पानीबाट लाग्ने जुन रोगहरू छ त्यसको कारक तत्त्व, त्यो कसरी सर्छ हामीमा, त्यसै गरी त्यो रोग लाग्दाखेरि हामीमा कस्तो खालको लक्षणहरू देखा पर्छ र त्यसको रोकथाम, त्यसको उपायहरू कसरी त्योबाट बच्न सकिन्छ त्यसको बारेमा हामीले बुझ्यौँ है त। अब हामी के कुराहरू बुझ्छौँ भन्दाखेरि ल अब यहाँ हेर्नुहोस् त, एउटा छलफल गर्ने विषय दिएको छ। अब त्यही कुराहरू हेरौँ। प्रदूषित खाना र पानीका माध्यमबाट सर्ने रोगहरू लाग्न नदिन के कुरामा ध्यान दिनुहुन्छ? परिवारका सदस्यहरूसँग छलफल गरी 5 वटा उपायहरू लेख्नुहोस्। ल अब तपाईँहरूले के गर्नु पर्यो, आफ्नो घरमा आफ्नो घरको परिवारहरूसँग सरसल्लाह गर्नु पर्यो, छलफल गर्नु पर्यो, दाइ दिदी बुवा आमासँग सोध्नु पर्यो। पानी दूषित खाइयो अथवा फोहोर खाना खाइयो, प्रदूषित खाना खाइयो भने त्यसबाट रोगहरू लाग्न सक्छ र त्योहरू रोगै लाग्न नदिन चाहिँ हामीले के गर्न सक्छौँ त हो, त्यही बारेमा तपाईँहरूले छलफल गरेर लेख्न सक्नुहुन्छ है त। ल अब थोरै यसको बारेमा पनि म भन्छु र के गर्न सकिन्छ रोग लाग्न नदिन भन्दाखेरि सुरुमा हामीले के बुझौँ, सडेगलेको, झिँगा भन्केको यस्ता खालका खानेकुराहरू खानु भएन। अर्को भनेको पानी शुद्ध गरेर मात्र पिउनु पर्यो, पानी उमालेर मात्र पिउने गर्नुपर्छ। त्यसै गरी अर्को भनेको शौचालय गइसकेपछि साबुन पानीले मिची हात धुनु पर्यो। खाना खानु अगाडि साबुन पानी लगाएर मजाले हात धुनु पर्यो। त्यसै गरी
अरू पनि उपायहरू अपनाउन सक्नुहुन्छ। पानीको मुहानहरू जहाँबाट पानी हामी खान्छौँ त्यसलाई सफा राख्नु पऱ्यो। सधैँ ताजा र स्वस्थकर खाना मात्रै हामीले खानु पऱ्यो। हो, यस्ता खालका बुँदाहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल, अब यति कुरा बुझिसकेपछि अब हामी सुरक्षा र प्राथमिक उपचारको बारेमा विशेष अध्ययन गर्दैछौँ है त। ल, अब के हो त सुरक्षा र प्राथमिक उपचार के हो भन्ने कुरा अब हामी चर्चा गरौँ। ल, अब त्योभन्दा अगाडि हामीलाई एउटा क्रियाकलाप दिएको छ, त्यसको बारेमा थोरै छलफल गरौँ है त। ल, तपाईँको घर विद्यालयमा घट्न सक्ने दुर्घटनाका सम्बन्धमा छलफल गरी तालिकामा भर्नुहोस्। ल, अब दुर्घटना र तिनको सम्भावित स्थान भनेर भनेको छ। अब यहाँ हेर्नुहोस् त, यहाँ एउटा तालिका दिएको छ। अब क्रम सङ्ख्या, दुर्घटना, कारण र सम्भावित स्थान। ल, के हुन सक्छन् त अब तपाईँको घरमा हुन सक्ने जुन दुर्घटना छ, के हुन सक्छन् अब त्यसलाई लेख्नुहोस् है त। ल, पहिलोमा अब करेन्ट लाग्ने भनेर लेख्न सक्नुहुन्छ। त्यो पनि दुर्घटना हो। अब त्यो करेन्ट किन लाग्छ भन्दाखेरि अब स्विचहरू अथवा करेन्ट जहाँबाट आइरहेको हुन्छ त्यस्तो ठाउँमा तारहरू काटिएको अथवा नाङ्गो तारहरू भएको कारणले अब त्यसमा छोइयो हामीले भने त्यति बेला चाहिँ हामीलाई करेन्ट लाग्छ। र सम्भावित स्थान भनेको स्विच प्लगहरूमा करेन्ट आइरहेको हुन्छ, हो त्यहाँ छोइयो भने चाहिँ हामीलाई करेन्ट लाग्छ। त्यसै गरी अब अर्को दुर्घटना कस्तो हुनसक्छ भन्दा आगोले पोल्ने अथवा तातो चिजले पोल्ने। अब त्यसको कारण भनेको आगोमा कहिलेकाहीँ हात पर्नु अथवा कुनै पनि अङ्गहरू आगोको सम्पर्कमा आयो भने त्यसले हामीलाई पोल्छ। अब सम्भावित स्थान भनेको प्रायःजसो आगोले पोल्ने भनेको भान्सा कोठामै हो। भान्सामा काम गर्दाखेरि आगोले पोल्न सक्छ। हो, यही कुराहरूलाई तपाईँहरूले आफ्नो कपीमा लेख्नु होला है। ल, यही कुरा मैले तपाईँहरूलाई बताएँ। अब यही कुरालाई तपाईँहरूले कपीमा लेख्नु होला, आफ्नो कपीमा लेखेर राख्नु होला। अब यहाँ हेर्नुहोस् त, प्रश्नहरू पनि छ। घर तथा विद्यालयमा घट्ने समान खालका दुर्घटनाहरू के हुन सक्छन्? ल, अब घरमा र विद्यालयमा हुन सक्ने समान खालका दुर्घटनाहरू के हुन सक्छन् त? र तपाईँहरूलाई थाहा छ, र घरमा पनि हामी लड्न सक्छौँ, भर्याङबाट लड्न सक्छौँ। त्यस्तै गरी विद्यालयमा पनि हामी भर्याङबाट लड्न सक्छौँ, शौचालयमा लड्न सक्छौँ, घरमा पनि विद्यालयमा पनि। त्यसै गरी चौरमा लड्न सक्छौँ, घरतिरको चौर र विद्यालयको चौरमा। त्यसै गरी अर्को भनेको आगोले पोल्न सक्छ विद्यालयमा। त्यसै गरी घरमा पनि आगोले पोल्न सक्छ। त्यसै गरी अर्को कुरा भनेको विभिन्न दुर्घटना, चोटपटक लाग्न सक्छ बेन्चमा उक्लिँदा ओर्लिँदा। त्यसै गरी घरमा पनि राम्रोसँग हिँडिएन भने ठोकिएर विभिन्न दुर्घटनाहरू हुनसक्छ। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। ल, अब घर र विद्यालयमा सबैभन्दा बढी कुन दुर्घटना कुन ठाउँमा घट्ने रहेछ? ल, कुन दुर्घटना कुन ठाउँमा घट्ने रहेछ भन्दा जस्तै कि चिप्लिएर लड्ने घरमा र विद्यालयमा टोयलेटमा चिप्लिन सकिन्छ। त्यसै गरी अर्को भनेको हाम्रो खेल्दाखेरि चौरमा अथवा घरभित्र लड्न सकिन्छ, चौरमा त्यसरी लड्न सकिन्छ। अब त्यसै गरी अर्को भनेको भर्याङ चढ्दाखेरि लड्न सकिन्छ, शौचालयमा। त्यसै गरी घरमा अथवा विद्यालयमा हामी लड्न सक्छौँ है त। यही कुरालाई तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसै गरी घर र विद्यालयमा दुर्घटनाबाट बच्न के कस्ता उपायहरू अपनाउनु पर्ला भनेर क्वेसनले सोधेको छ, प्रश्नले सोधेको छ। अब हेर्नुहोस् है त, दुर्घटनाबाट बच्नको लागि एक त सजग भएर हिँड्नु पऱ्यो। त्यसै गरी भर्याङहरू उक्लिँदाखेरि भित्तामा समाएर उक्लने, रेलिङहरूमा नझुन्डिने, नखेल्ने। त्यसै गरी कुनै पनि तातो वस्तुहरू हतपत्त नछुने, करेन्ट लाग्न सक्ने जुन स्विच, त्यस्तो खालको स्विचहरूमा नछुने। हो, यसरी चाहिँ हामी दुर्घटनाबाट बच्न सक्छौँ है त। यस्तो खालको सुरक्षा उपायहरू हामी अपनाउन सक्छौँ। ल, अब थोरै कुरा अगाडि गरौँ, सुरक्षा के हो र प्राथमिक उपचार के हो त्यो कुरा हामी बुझौँ है त। ल, कुनै पनि दुर्घटनाबाट बच्न सावधानी अपनाउनु पर्छ। कुनै दुर्घटनाबाट बच्नको लागि जुन हामीले सावधानी अपनाउँछौँ
त्यो नै हाम्रो सुरक्षा हो। त्यसलाई नै हामी सुरक्षा भनेर भन्ने रहेछौँ। दुर्घटना हुनु अगाडि पूर्व तयारी र सावधानी रहनका लागि जुन दिइने चेतनामूलक कार्यक्रम छ त्यसलाई हामी सुरक्षा शिक्षा भन्छौँ है भाइ बहिनीहरू। कुनै पनि दुर्घटना हुनु अगाडि र सावधानी रहनको लागि जुन हामीले शिक्षा दिन्छौँ अथवा चेतनामूलक कार्यक्रमहरू गर्छौँ त्यसलाई चाहिँ हामीले सुरक्षा शिक्षा भनेर भन्छौँ। ल त्यही सुरक्षा शिक्षाले नै हामीलाई दुर्घटना हुनबाट बचाउँछ र दुर्घटना हुन दिँदैन, अर्थात् दुर्घटना न्यूनीकरण गर्छ, दुर्घटना हुनको लागि न्यूनीकरण गर्छ है त। ल सुरक्षा शिक्षाले घर, विद्यालय, सडक दुर्घटना हुनै नदिन र दुर्घटनाबाट हुने क्षतिलाई न्यूनीकरण गर्न हामीलाई सहयोग गर्दछ। ल यसले दुर्घटना हुनुको कारण, असर र त्यसको उचित व्यवस्थापनको सम्बन्धमा व्यावहारिक ज्ञान र सिप प्रदान गर्दछ। ल एकदम सजिलो छ है भाइ बहिनीहरू। अब हामीलाई दुर्घटना हुन सक्छ भनेर जुन थाहा भयो, सावधानी हामीले अपनायौँ भने हामीलाई त्यो दुर्घटना हुनबाट बचाउँछ र त्यो दुर्घटना हुनुको कारण, त्यसको असर र त्यसको व्यवस्थापन गर्न हामीलाई व्यावहारिक ज्ञान र सिप चाहिँ सुरक्षाले दिने रहेछ। ल अब त्यस्तो सुरक्षाका उपायहरू अपनाउँदै पनि कहिलेकाहीँ दुर्घटना हुन सक्छ है त। ल अब यस्तो दुर्घटना भएको बेलामा जुन हामीले उपचार दिन्छौँ त्यसलाई हामीले प्राथमिक उपचार भनेर भन्छौँ है त। ल यसरी दुर्घटना भइहालेमा हामीलाई प्राथमिक उपचारको आवश्यकता पर्छ र घाइतेलाई स्वास्थ्य संस्थामा लानु अगाडि जुन दुर्घटना स्थलमै दिने जुन उपचार छ त्यो चाहिँ हाम्रो प्राथमिक उपचार हुन्छ है त। र त्यसलाई नै हामी प्राथमिक उपचार भनेर भन्ने रहेछौँ। घाइतेलाई स्वास्थ्य संस्था, हस्पिटल अथवा स्वास्थ्य चौकीमा पुर्याउन अगाडि जहाँनिर दुर्घटना घटेको छ त्यहीँ नै उपचार गरियो भने त्यसलाई हामी प्राथमिक उपचार भनेर भन्ने रहेछौँ। ल अब यसले घाइतेको स्वास्थ्यलाई थप जटिलतातर्फ जान नदिकन र थप क्षति हुन नदिन सहयोग गर्दछ। जुन प्राथमिक उपचार हामीले गर्छौँ त्यो गर्दाखेरि घाइतेको जुन स्वास्थ्य स्थिति छ त्यसलाई जटिल नहुने र थप क्षति हुनबाट जोगाउँछ। त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। घाइतेको अवस्था सामान्य भएमा प्राथमिक उपचारबाटै हामी निको पार्न सक्छौँ। एकदम सानो चोटपटकहरू मात्र लागेको छ, अवस्था सामान्य छ भने हामी त्यही उपचारबाट मात्रै पनि बिरामीलाई रोगबाट अथवा त्यो दुर्घटनाबाट बचाउन सक्छौँ है त। त्यो दुर्घटनाको उपचार गर्न सक्छौँ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र यदि घाइतेको अवस्था जटिल छ, उसलाई धेरै नै गाह्रो भएको छ भने चाहिँ हामीले थप उपचारका लागि अस्पतालमा हामीले पुर्याउनु पर्ने हुन्छ। ल यो कुरा चाहिँ हामीले सम्झनुपर्छ है। र यति कुरा चाहिँ मैले यसमा गरेँ। अब हामी क्रियाकलापमा अगाडि बढौँ है त। क्रियाकलापमा के भनेको छ त्यही कुरालाई हेरौँ है त। ल यहाँ हेर्नुहोस् त, तपाईँले दुर्घटनामा परेका कुनै मानिसलाई सहयोग र प्राथमिक उपचार गरेको देख्नुभएको छ? यदि छ भने तलको तालिकामा लेख्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस्। ल अब तपाईँहरू मध्येले दुर्घटना भइरहेको देख्नुभएको छ या छैन? यदि दुर्घटनामा देख्नुभएको छ र त्यहाँ गरिने जुन प्राथमिक उपचार छ त्यसलाई देख्नुभएको छ भने तलको तालिकामा लेख्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। र अब दुर्घटना भनेर एउटा तालिका दिएको छ र अर्को तालिकामा गरेको सहयोग र प्राथमिक उपचार। ल अब दुर्घटनामा पहिला आगोले पोलेको लेख्न सक्नुहुन्छ है त। आगोले पोल्दाखेरि अब के सहयोग गर्न सकिन्छ त्यति बेला र त्यसको प्राथमिक उपचार कसरी गर्न सकिन्छ भन्दाखेरि, अब आगोले पोल्यो भने के गर्न सकिन्छ भन्दा सुरुमा त्यो आगो निभाउने कोसिस गर्ने, कहाँनिर पोलेको छ त्यसलाई हेर्ने र त्यसको प्राथमिक उपचार भनेको त्यो पोलेको जुन छ भाग त्यसलाई चिसो पानीमा डुबाउने, अर्थात् चिसो पानीमा डुबाइसकेपछि अमिलो कुराहरू त्यसमा लगाइदिने हो। त्यस्तो खालको प्राथमिक उपचार हामी गर्न सक्छौँ। त्यसै गरी कुकुरले टोक्दाखेरि अब के गर्न सकिन्छ भन्दा टोकेको व्यक्तिलाई सजिलोसँग एउटा समतल ठाउँमा सुताउने, त्यसपछि त्यो टोकेको ठाउँमा हामीले साबुन पानीले त्यो घाउ सफा गर्ने र रेबिज विरुद्धको सुई लगाउनलाई उसलाई अस्पतालसम्म लिएर जाने हो। यसरी चाहिँ हामी दुर्घटनामा परेको
व्यक्तिको सहयोग र त्यसको प्राथमिक उपचार गर्न सक्छौँ है त। ल अब यो बुझिसकेपछि घर तथा विद्यालयमा दुर्घटनाको जोखिम के हुन्छ त, हाम्रो घर तथा हाम्रो विद्यालयमा कस्ता खालका दुर्घटना हुन्छन् र त्यसको जोखिम के हो, त्यो कुरालाई छलफल गरौँ है त। ल यहाँ हामीलाई क्रियाकलाप पनि दिएको छ, क्रियाकलापमा पनि छलफल नै गर्ने भनेर सोधेको छ, भनेको छ। ल अब क नम्बरमा हेर्नुहोस् त, घर तथा विद्यालयको भर्याङमा सुरक्षाका लागि के राखिएको हुन्छ, किन? ल हाम्रो घर तथा विद्यालयको भर्याङमा सुरक्षाको लागि के राखिएको हुन्छ, किन भनेर सोधेको छ। ल हाम्रो घर तथा विद्यालयमा रेलिङहरू राखिएको हुन्छ र किन राखिएको हुन्छ भन्दाखेरि हाम्रो सुरक्षा, ताकि दुर्घटना नहोस् भन्नको लागि त्यो कुरा राखिएको हुन्छ है त। ल अब ख नम्बरमा त्यस्तै घर तथा विद्यालयमा हुने दुर्घटनाको जोखिमबाट बच्न अरू के उपाय अपनाउन सकिन्छ। ल जुन घरमा दुर्घटना हुन्छ, विद्यालयमा दुर्घटना हुन्छ, त्यो जोखिमबाट बच्न के उपायहरू अपनाउन सकिन्छ भन्दाखेरि हामीले सावधानीपूर्वक हिँड्ने, भर्याङ चढ्दाखेरि भित्तामा समाएर हिँड्ने, त्यसै गरी शौचालय चिप्लो छ भने त्यसलाई सफा गर्ने, त्यसै गरी कुनै तातो वस्तुहरूलाई हत्तपत्त नछुने, किनभने त्यसबाट हामीलाई पोल्न सक्छ, हाम्रो छालाहरू जलाउन सक्छ। यस्ता कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ है। ल अब यो बुझिसकेपछि यहाँ हेर्नुहोस् त, पढौँ र बुझौँ दिएको छ। अब यहाँ भएको कुराहरूलाई हामी पढौँ र केही कुराहरू बुझौँ है त, के छन् त यहाँ भनेर। घर र विद्यालयमा विभिन्न दुर्घटनाहरू हुन सक्छन्। के तपाईँले पनि यस्ता दुर्घटनाहरू अनुभव गर्नुभएको छ? घर तथा विद्यालयमा हुन सक्ने दुर्घटनाको जोखिम तथा सुरक्षाका उपायहरू निम्नअनुसार दिएको छन्। ल हेर्नुहोस् त, यहाँनिर के दिएको छ भन्दाखेरि घर तथा विद्यालयमा विभिन्न दुर्घटना हुनसक्छ। अब त्यस्तो बेलामा कसरी उपायहरू अपनाउने त, त्यो दुर्घटनाबाट बच्न र सुरक्षाको लागि के उपाय अपनाउन सकिन्छ, त्यही कुरालाई हामी हेर्दैछौँ। ल अब हेर्नुहोस् त, यहाँ ठाउँ दिएको छ, त्यसै गरी जोखिम दिएको छ र रोकथामका उपायहरू दिएको छ तालिकामा। अब हेर्नुहोस्, ठाउँ, घरमा के खालको जोखिम हुने रहेछ भन्दाखेरि भर्याङ र शौचालयमा चिप्लिन सक्ने अथवा चिप्लिएर लड्न सक्ने, त्यसै गरी करेन्ट लाग्न सक्ने जोखिम रहेछ, त्यसै गरी रेलिङ भाँचिएर तल खस्ने, धारा र नुहाउने ठाउँमा चिप्लने, धारिलो हात हतियारले हात गोडा शरीरका अङ्गहरू काट्ने, त्यसै गरी आँगन तथा गोठमा चिप्लने, आगो तथा तातो वस्तुले पोल्ने हो। यस्तो खालको जोखिम चाहिँ घरमा हुने रहेछ र यसको रोकथामको उपाय कसरी चाहिँ रोक्न सकिन्छ यस्तो खालको दुर्घटना हुनबाट भन्दाखेरि भर्याङ र शौचालयमा रेलिङ वा भित्तामा समाएर हिँड्ने। जुन भर्याङमा रेलिङ हुन्छ अथवा भित्तामा समाएर चाहिँ हामीले हिँड्नुपर्ने हुन्छ। त्यसै गरी अँध्यारोमा हिँड्दाखेरि टर्च बालेर हिँड्ने र उज्यालो बनाएर मात्रै हिँड्ने काम गर्नुपर्छ। विद्युतका लागि राखिएका जुन सर्किट अथवा स्विचहरू छन् त्यसलाई हामीले हत्तपत्त चलाउनु हुँदैन है। त्यसै गरी रेलिङ चढ्ने अथवा रेलिङमा चढ्ने, झुन्डिने र तान्ने, रेलिङलाई तान्ने काम नगर्ने, त्यो गरियो भने हामी दुर्घटनाबाट बच्न सक्छौँ। त्यसै गरी धारा र नुहाउने कोठामा चिप्लो छ भने हामीले सफा गर्नुपर्ने हुन्छ। त्यसै गरी धारिला हात हतियारसँग खेल्ने र चल्ने काम गर्नु हुँदैन। हँसिया, चुलेसी यस्ता खालका जुन हतियार हुन्छन् भान्सामा पाइने, त्योसँग चल्न खेल्न हुँदैन है त। त्यसै गरी भान्सा कोठामा आगो नचलाउने, भान्सा कोठामा भएको जुन आगो छ त्यसलाई नचलाउने, तातो भाँडाहरू छुँदाखेरि सावधान भएर छुने र तातो खानेकुराहरू पनि खाँदा हतार नगर्ने है। तातो चियाहरू, पानीहरू खाँदाखेरि जिब्रो पोल्ने सम्भावना हुन्छ, त्यो भएको कारणले तातो खानेकुराहरू खाँदा एकदम होसियारपूर्वक खाने। र यसरी चाहिँ हामी घरमा हुने जोखिम र त्यसको रोकथामको उपाय गर्न सक्छौँ है त। अब विद्यालयमा के जोखिम छ भन्दाखेरि भर्याङ अथवा शौचालयमा चिप्लने सक्ने त्यस्तो जोखिमहरू छ है त। त्यसरी दुर्घटना हुनसक्छ। त्यसै गरी करेन्ट लाग्न सक्छ विद्यालयमा, सर्किटहरू र स्विचहरूमा छोइयो भने झुक्किएर। त्यसै गरी रेलिङ भाँचिएर तल खस्ने सम्भावना हुन्छ विद्यालयमा पनि। धारा तथा नुहाउने ठाउँमा चिप्लने सम्भावना हुन्छ, त्यो जोखिम हुन्छ। त्यसै गरी विज्ञान प्रयोगशालामा अम्लहरू पोखिएर छालामा पर्ने, त्यस्तो खालको जोखिम हुनसक्छ है। ल त्यसै गरी खेल मैदानमा चिप्लिएर लड्ने अथवा ठोक्किने काम हुन्छ। ल
यस्तो खालको जोखिम चाहिँ हामी विद्यालयमा पाउँछौँ। अब यसको रोकथाम कसरी गर्न सकिन्छ त? यस्तो खालको जोखिम हुन नदिन, यस्तो खालको दुर्घटना हुन नदिन के गर्न सकिन्छ भन्दाखेरि भर्याङ र शौचालयमा रेलिङ वा भित्तामा समाएर हिँड्ने काम गर्नुपर्छ हामीले। त्यसै गरी अँध्यारोमा टर्च बालेर अथवा उज्यालो बनाएर मात्रै हामी हिँड्नुपर्ने हुन्छ। त्यसै गरी विद्युतका लागि राखिएको जुन सर्किट हुन्छ अथवा स्विच हुन्छ त्यसलाई छुनु हुँदैन, हत्तपत्त छुनु हुँदैन है त। त्यसै गरी रेलिङमा चढ्ने, झुन्डने, उफ्रने त्यस्ता खालका कार्यहरू हामीले गर्नु हुँदैन। त्यसै गरी धारा र शौचालयमा चिप्लो छ भने सफा गर्नुपर्छ। एकदम पानी जम्ने खालको छ भने त्यो पानीहरू पुस्ने गर्नुपर्छ। त्यसै गरी विज्ञान प्रयोगशालामा जुन सामग्रीहरू प्रयोग गरिन्छ त्यसलाई चलाउँदाखेरि एकदम होसियारपूर्वक चलाउने, अम्लहरू उछिट्टिएर हाम्रो छालामा पर्न सक्छ, त्यसैले एकदम सावधानीकापूर्वक अम्लहरूलाई चलाउने। त्यसै गरी खाल्टाखाल्टी भएको जुन मैदान छ स्कुलमा त्यसमा नखेल्ने, सकभर समथल मैदानमा खेल्ने र सकभर घाँसे मैदानमा खेल्ने। यदि प्लास्टर गरेको अथवा सिमेन्टले ढलान गरेको त्यस्तो खालको मैदानमा लडियो भने हामीलाई चोटपटक धेरै लाग्न सक्ने सम्भावना हुन्छ। त्यो कुरा ख्याल गर्ने है त। ल यसरी चाहिँ हामी घर तथा विद्यालयमा हुने जोखिम र त्यसको रोकथाम गर्न सक्छौँ है त। कुनै दुर्घटना हुन सक्ने जोखिम र त्यसको रोकथाम हामी सजिलै गर्न सक्छौँ। ल अब हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ एउटा क्रियाकलाप दिएको छ। अब यो क्रियाकलापमा के दिएको छ त्यसलाई थोरै चर्चा गरौँ है त। ल तपाईँको विद्यालयमा दुर्घटना हुन सक्ने सम्भावित 5 ठाउँहरूका सम्बन्धमा कक्षाका सबै साथीहरू छलफल गर्नुहोस् र ती ठाउँमा दुर्घटना हुनबाट बच्न अपनाउन सकिने सुरक्षाका उपायहरूबारे सबैले देख्ने गरी ठुला अक्षरमा लेखी विद्यालयको सूचना पाटीमा टाँस्नुहोस्। ल एकदम सजिलो काम छ। हामीले भर्खरै चर्चा गरेकै कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। तपाईँहरूको विद्यालयमा हुनसक्ने 5वटा ठाउँ जहाँ चाहिँ दुर्घटना हुनसक्छ त्यही ठाउँहरूलाई तपाईँहरूले सूची बनाउने र कसरी चाहिँ त्यहाँ चाहिँ दुर्घटना हुनबाट बच्न सकिन्छ त्यही कुराहरू तपाईँहरूले लेखेर आफ्नो सूचना पाटीमा चाहिँ राख्न सक्नुहुन्छ है त। ल अब हेर्नुहोस् त विद्यालयमा कहाँ चाहिँ दुर्घटना हुनसक्छ भन्दाखेरि विद्यालयको भर्याङ अथवा शौचालयको रेलिङ हो त्यसमा दुर्घटना हुनसक्छ। अब विद्यालयमा राखिएका जुन स्विचहरू छ, विद्युतको लागि राखिएको स्विच सर्किट, त्यसमा पनि हामी दुर्घटनामा पर्न सक्छौँ त्यस्तो ठाउँमा पनि। त्यसै गरी विद्यालयको धारा अथवा शौचालयमा पनि चिप्लिएर हामी लड्न सक्छौँ। त्यसै गरी विद्यालयको जुन विज्ञान प्रयोगशाला छ त्यसमा हामीले दुर्घटना बेहोर्न सक्छौँ, दुर्घटना हुनसक्छ त्यो ठाउँमा, किनभने अम्लहरू पोखिएर छालाहरूमा पर्ने त्यो हुनसक्छ। त्यसै गरी विद्यालयमा यदि विद्यालयको मैदान खाल्टाखुल्टी छ, ढलान गरेको छ हो त्यो छ भने पनि दुर्घटना हुनसक्छ। ल अब त्योबाट बच्न अथवा त्यसको सुरक्षा कसरी गर्ने त्यो सुरक्षाको उपायहरू भन्दाखेरि अब शौचालयमा हिँड्दाखेरि एकदम होसियारपूर्वक हिँड्ने, चिप्लो छ भने त्यसलाई सफा गर्ने, बिस्तारै हिँड्ने, भित्तामा समाएर शौचालय जाने। त्यसै गरी भर्याङमा लड्न सकिन्छ, भर्याङमा हिँड्दाखेरि रेलिङमा समाउने अथवा भित्तामा समाएर हिँड्ने गर्नुपर्छ। त्यसै गरी विद्युतका लागि राखेका जुन सर्किटहरू छ त्यसलाई नछुने, सकभर छुँदै नछुने। त्यसै गरी खाल्टाखुल्टी भएको मैदानमा खेल्दै नखेल्ने, सकभर घाँसे मैदानमा खेल्ने। त्यसै गरी विज्ञान प्रयोगशालामा जुन अम्लहरू राखिएको हुन्छ त्यसलाई उठाउँदाखेरि, राख्दाखेरि एकदम होसपूर्वक, सावधानीपूर्वक राख्ने है त। ल यसरी चाहिँ हामी विद्यालयमा हुनसक्ने दुर्घटना र त्यसको रोकथाम गर्न सक्छौँ है त। ल अब दुर्घटना र तिनको प्राथमिक उपचार। ल यदि दुर्घटना हुनै नदिनु सबैभन्दा राम्रो, सुरक्षाका उपायहरू अपनाउनु एकदमै राम्रो हुन्छ र यदि दुर्घटना भइहाल्यो भने अब त्यसको प्राथमिक उपचार, तत्कालै के उपचार गर्न सकिन्छ त्यसको बारेमा अब हामी चर्चा गरौँ है त। ल भाइ बहिनीहरू एकदम सजिलो छ। अब यहाँ एउटा क्रियाकलाप पनि दिएको छ र त्यसलाई पनि हामी अब चर्चा गरौँ है त। ल अब यहाँ हेर्नुहोस् त क्रियाकलापमा के सोधेको छ, के गर भनेको छ भन्दाखेरि तलको चित्रमा भएका दुर्घटनाको प्राथमिक उपचार कसरी गर्न सकिन्छ साथीहरूसँग छलफल गर्नुहोस्। ल हेर्नुहोस् त अब यहाँ चित्रहरू दिएको छ,
6वटा चित्र दिएको छ। त्यो 6वटा चित्रमा विभिन्न घटनाहरू भइरहेछन्, दुर्घटनाहरू भइरहेछन्। अब त्यस्तो खालको दुर्घटनामा चाहिँ कसरी प्राथमिक उपचार हामीले दिन सक्ने रहेछौँ, त्यही घटनास्थलमै जुन दिइने उपचार छ, सामान्य उपचार, त्यसलाई हामी प्राथमिक उपचार भन्छौँ। कसरी दिन सकिन्छ, अब त्यही कुरामा हामी छलफल गरौँ है त। ल हेर्नुहोस् त, यहाँ पहिलो चित्र, यहाँ एकजना मान्छेलाई करेन्ट लागिरहेछ हो। अब यो करेन्ट लागिरहँदा कसरी चाहिँ प्राथमिक उपचार दिन सकिन्छ भन्दाखेरि सर्वप्रथम अब स्विचहरू, बत्तीको स्विचहरू निभाउने र करेन्ट लाग्नबाट उसलाई बचाउने, थप करेन्ट लाग्नबाट उसलाई बचाउने, स्विचहरू निभाउने, सबै मेन स्विच मारिदिने। त्यो गरिसकेपछि अब उसको अवस्था कस्तो हुन्छ, ऊ बेहोसीमा गयो भने त्यही अनुसारको उपचार गर्नुपर्ने हुन्छ होइन। सामान्य झट्का मात्र लागेको छ भने त्यही अनुसारको प्राथमिक उपचार दिने, उसलाई सान्त्वना दिने, आरामसँग शान्तसँग बस्ने ठाउँमा लगेर उसलाई राख्ने। र यदि बेहोसी छ भने अब बेहोसी हुँदाखेरि उसलाई श्वास आवश्यक परिरहेको हुन्छ। श्वास क्रियाहरू खुलाउनका लागि मुखमा मुख जोडेर श्वास दिन सकिन्छ। यसरी चाहिँ उसको प्राथमिक उपचार गर्न सकिन्छ। ल अब अर्को चित्र यहाँ हेर्नुहोस् त। अर्को चित्रमा के भइरहेछ भन्दाखेरि भर्याङबाट लडिरहेछ। भर्याङमा ओर्लिँदाखेरि, रेलिङमा चढ्दाखेरि ऊ लडिरहेछ, रेलिङमा ऊ लडिरहेछ भने अब यस्तो बेलामा उसको प्राथमिक उपचार कसरी गर्ने भन्दा उसलाई सजिलो ठाउँमा लगेर राख्ने, शान्तसँग सान्त्वना दिने र उसको ठोकिएको अथवा मर्किएको के छ, गोडा, हात, गोडा कहाँनिर चोट लागेको छ त्यहीँ मलमपट्टि गर्ने। त्यसै गरी अब अर्को चित्र यहाँ हेर्नुहोस् त। यहाँ एउटा मान्छे पानीमा डुबिरहेछ। अब त्यस्तो बेलामा प्राथमिक उपचार कसरी गर्ने भन्दाखेरि सुरुमा त यो डुबिरहेको मान्छेलाई पानीबाट बाहिर निकाल्नुपर्छ हामीले। र उसको अवस्था कस्तो छ, उसको मुखमा फोहोरहरू जम्मा भएको छ, कानमा, आँखामा फोहोरहरू, नाकमा फोहोर पसेको छ भने सुरुमा त्यो फोहोरहरूलाई निकाल्ने। र यदि बेहोस भएको छ भने उसलाई घोप्टे पारेर उसले खाएको, उसले निलेको पानीहरू त्यसलाई बाहिर निकाल्न कोसिस गर्ने। र श्वास फेरिरहेको छैन भने श्वास क्रियालाई सजिलो बनाउनका लागि मुखमा मुख जोडेर हामीले उसलाई श्वास दिन पर्ने हुन्छ है त। ल यसरी उसको प्राथमिक उपचार गर्न सकिन्छ। त्यसै गरी अब यहाँ हेर्नुहोस् त, अर्को एकजना केटी मान्छेको यहाँ हात च्यापिरहेको भनेर देख्न सक्छौँ यो चित्रमा। र अब यस्तो बेलामा प्राथमिक उपचार कसरी गर्ने भन्दा पहिला त्यो हात जुन जेले चेपेको छ, ढोकाले चेपिरहेको छ, त्यसलाई पूर्ण रूपमा खोल्ने र कहाँनिर अब घाउ भएको छ, कुन औँलामा घाउ भइरहेछ त्यो घाउलाई मलमपट्टि गर्ने, उसलाई सान्त्वना दिने र उसलाई थप पीडा हुन नदिन सहज शान्त ठाउँमा लगेर उसलाई राख्ने गर्नुपर्छ। त्यसै गरी अब यहाँ हेर्नुहोस् त, अर्को चित्रमा यहाँ मोटरसाइकलले एकजना केटीलाई हानिरहेको छ। ल अब यस्तो बेलामा प्राथमिक उपचार कसरी गर्ने भन्दा सुरुमा त त्यो घाइते बिरामीलाई उठाउने र सजिलोसँग एक ठाउँमा राख्ने र उसलाई कहाँनिर चोट लागेको छ, बाइकले हिर्काउँदाखेरि, मोटरसाइकलले हिर्काउँदाखेरि कहाँनिर चोट लागेको छ, हात, गोडा, टाउको कहाँबाट रगत आइरहेको छ कि त्यसलाई हेर्ने र पहिला त्यसको उपचार गर्ने। रगत आइरहेको छ भने त्यसलाई रोक्न, त्यो रगत आइरहेको ठाउँमा सफा कपडाले थिचेर त्यो रगत रोक्न सकिन्छ। त्यसै गरी हातहरू अब मर्केको छ या भाँचिएको छ त्यो पछि एक्सरे गरेपछि थाहा हुन्छ। तर त्यो अगाडि जुन घाउहरू देखिएको हुन्छ शरीरमा अथवा त्यसमा मलमपट्टि गर्ने। र अब अर्को चित्र देख्न सक्नुहुन्छ भाइ बहिनीहरू तपाईँले, यहाँ एकजना मान्छेको गोडालाई सिसाले काटिरहेको छ र रगत बगिरहेछ। अब यस्तो अवस्थामा प्राथमिक उपचार के गर्न सकिन्छ भन्दा सुरुमा त्यो व्यक्तिलाई राम्रो ठाउँमा, सफा शान्त ठाउँमा लगेर राख्ने र उसको जुन रगत बगिरहेको छ त्यो रगतमा फोहोरहरू परेको हुनसक्छ, पहिला त्यो घाउलाई सफा गर्ने र रगतलाई रोक्न त्यो काटेको ठाउँमा थिचेर राख्ने, सफा टालोले थिचेर राख्ने। यसरी उसको प्राथमिक उपचार गर्न सकिन्छ। र यदि धेरै नै काटेको भए उसलाई तुरुन्त स्वास्थ्य संस्थामा लिएर जानुपर्ने हुन्छ है त। ल यो कुरा हामीले यसमा चर्चा गऱ्यौँ। अब हामी विभिन्न दुर्घटना र त्यसको प्राथमिक उपचार कसरी गर्ने त्यही कुराहरू बुझ्छौँ है त। ल अब सुरुमा छ घाउ। घाउ हुँदाखेरि
अथवा घाउ हुँदाखेरि त्यसको प्राथमिक उपचार कसरी गर्न सकिन्छ त्यो कुराहरू अब हामी सिक्छौँ है त। ल हेर्नुहोस् त, अब घाउ कसरी हुन्छ भन्दाखेरि छालामा काटिएर अथवा थिचिएर अथवा तातो कुनै चिजले पोल्यो भने हाम्रो छालामा घाउ हुनसक्छ। अब घाउ हुँदाखेरि के हुन्छ भन्दाखेरि छालाबाट रगतहरू बग्ने, रक्तस्राव हुने। त्यसै गरी अब घाउ पनि विभिन्न किसिमका हुन्छन् है भाइ बहिनीहरू। घाउहरू विभिन्न किसिमका हुन्छन्। अब त्यसमा पनि हेर्नुहोस् त, छालाको जुन छाला काटेर भित्रको मांसपेशी जुन देखियो भने त्यसलाई हामी खुल्ला घाउ भनेर भन्छौँ। अब घाउ पनि विभिन्न किसिमका हुने रहेछन्। यदि छाला काटेर भित्रको मांसपेशी नै देखियो भने त्यसलाई हामी खुल्ला घाउ भनेर भन्छौँ। र यदि छालामा कुनै ठाउँमा ठोकिएर अथवा थिचिएर अथवा च्यापिएर बाहिरबाट निलो खालको अथवा कालो खालको जुन आकृति देखिन्छ त्यसलाई हामी बन्द घाउ भनेर भन्छौँ। र तपाईँहरूले पनि अनुभव गर्नुभएको होला, कुनै ठाउँमा थिचियो अथवा च्यापियो भने त्यो ठाउँमा निलो हुने अथवा कालो हुने हुन्छ। हो, त्यस्तो खालको घाउलाई हामी बन्द घाउ भनेर भन्छौँ है त। ल अब यस्तरी घाउ हुँदाखेरि अब त्यसको प्राथमिक उपचार चाहिँ कसरी गर्न सकिन्छ त्यही कुरालाई अब हामी चर्चा गरौँ है त। ल अब पहिलो छ, घाउ भएको भागमा कुनै वस्तु भएमा त्यसलाई सफा गर्ने। यदि तपाईँहरूको छालामा केही चिजले काटेको छ, सिसाले काटेको छ भने पहिला अब त्यहाँ भएको सिसाहरूलाई हटाएर सफा गर्ने। अर्थात् कुनै ढुङ्गाले काटेको छ भने त्यहाँभित्र ढुङ्गा पसेको हुनसक्छ। हो, त्यो ढुङ्गालाई पहिला सफा गरेर बाहिर हटाउने। त्यसै गरी घाउबाट जुन रगत बगिरहेको छ भने बिरामीलाई सजिलोसँग सुताउने। पहिला सजिलोसँग सुताउनु पऱ्यो। त्यसपछि अब घाउ भएको जुन भाग छ त्यसलाई चाहिँ छातीको सतहभन्दा माथि हुने गरी उठाउने। ल एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। अब रगत धेरै बग्न नदिनुको लागि त्यो जुन काटेको ठाउँ छ त्यसमा सफा कपडाले ढाक्ने र त्यसलाई थिच्ने, बिस्तारै थिच्ने, हल्कासँग थिच्ने। त्यो गर्दाखेरि रगत रोकिन सक्छ, रगत रोकिन सहयोग पुग्छ। ल अब घाइतेलाई नआत्तिकन बस्नको लागि सान्त्वना दिने। ल उसलाई सान्त्वना दिनु पऱ्यो, केही पनि हुँदैन, छिटै निको हुन्छ, यो सामान्य कुरा हो भनेर उसलाई सान्त्वना दिने काम गर्नुपर्छ। र घाइतेको अवस्था यदि एकदमै गम्भीर छ भने उसलाई नजिकैको स्वास्थ्य संस्थामा लिएर जाने र उपचार गराउने। त्यो काम चाहिँ हामीले घाउ हुँदाखेरि गर्नुपर्छ। ल अब त्यसै गरी अब रक्तस्राव अर्थात् ब्लिडिङ भनेको शरीरबाट रगत बग्नु हो। त्यस्तो अवस्थामा चाहिँ के गर्ने त, कसरी प्राथमिक उपचार गर्ने त्यो कुराको बारेमा अब हामी बुझौँ है त। ल अब रक्तस्राव भन्ने बित्तिकै अब तपाईँहरूले पनि देख्नुभएको होला, कुनै शरीरको कुनै अङ्गमा काटेर रगत बगिरहेको, शरीरमा चोट लाग्दाखेरि रगत बगिरहेको देख्नुभएकै होला है त। हो, यसरी रगत घाउबाट बग्नुलाई हामी के भन्छौँ, रक्तस्राव भनेर भन्छौँ है त। अब धारिलो वस्तुले काट्दाखेरि, त्यसै गरी गह्रौँ वस्तुले थिच्दाखेरि अथवा शरीरमा घाउहरू भएर च्यातिएर रक्तस्राव हुनसक्छ, रगतहरू बग्न सक्छ है त। अब काटेको घाउबाट लामो समयसम्म रगत बगिरह्यो भने शरीरमा रगतको कमी हुन्छ र व्यक्तिको मृत्यु पनि हुनसक्छ है त, बिरामीको मृत्यु पनि हुनसक्छ। हो, अब त्यस्तो बेलामा रक्तस्रावको प्राथमिक उपचार कसरी गर्ने त त्यही कुराहरू अब हामी बुझौँ है त। ल अब यहाँ हेर्नुहोस् त, कसरी गर्न सकिने रहेछ भन्दाखेरि अब घाइते यदि अप्ठ्यारो अवस्थामा परिरहेछ, लडिरहेछ भने उसलाई सजिलो ठाउँमा ल्याएर राख्ने, सुताउने। त्यसै गरी घाउ वा रक्तस्राव भएको ठाउँमा कुनै बाहिरी फोहोर छ भने त्यसलाई हामीले हटाउनु पऱ्यो। एकदम सफा कपडाले अथवा कपासले त्यो घाउको फोहोरहरूलाई हटाउनु पऱ्यो। त्यसै गरी रक्तस्राव रोक्न सफा कपडा अथवा टालोले हामीले बिस्तारै त्यो रगत आइरहेको ठाउँमा थिच्नु पऱ्यो। त्यसै गरी अब घाइतेलाई सुताएर जुन रक्तस्राव भइरहेछ त्यो भागलाई मुटुको सतहभन्दा केही माथि पर्ने गरी अड्याउने। त्यो गर्दा रगत रोक्न कम हुन्छ है त। ल अब घाइतेको जुन अवस्था छ त्यसलाई हेरेर उसको अवस्था जटिल भएमा चाँडोभन्दा चाँडो स्वास्थ्य संस्थामा उसलाई पुर्याउने, त्यो काम हामीले गर्नुपर्छ है त। ल अब यहाँ क्रियाकलाप पनि दिएको छ भाइ बहिनीहरू, त्यही अनुसार तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। ल यो क्रियाकलापमा के भनेको छ भन्दाखेरि कक्षाका साथीहरू सानो सानो समूहमा विभाजित हुनुहोस्। प्रत्येक समूहमा एक साथीको हात काटेको प्राथमिक उपचारको तरिका
अभिनय गर्दै प्रदर्शन गर्नुहोस्। ल यो चाहिँ तपाईँहरूले आफ्नो कक्षामा गर्न सक्नुहुन्छ है त। एकजनाको हात काटेको अभिनय गरेर त्यसको प्राथमिक उपचार कसरी गर्न सकिन्छ त्यसलाई चाहिँ आफ्नो कक्षामा प्रस्तुत गर्न सक्नुहुन्छ। ल अब यो पछि अब हामी अर्को दुर्घटना र त्यसको प्राथमिक उपचारको बारेमा चर्चा गरौँ है त। र नाथ्री फुट्नु, ल यो पनि एउटा दुर्घटना हो र यसको चाहिँ प्राथमिक उपचार कसरी गर्न सकिन्छ अब हामी त्यसको बारेमा बुझौँ है त। ल अब यहाँ हेर्नुहोस् त, पढौँ र बुझौँ नै भनेर हामीलाई दिएको छ। अब यहाँ केही कुराहरू हामी पढ्छौँ र बुझ्छौँ है त के दिएको छ भनेर। ल हेर्नुहोस् त, सिर्जना र नम्रता खाजा खाने समयमा विद्यालयको आँगनमा एकअर्कालाई छुने खेल खेल्दै थिए। चाँडो चाँडो भाग्दै गर्दा सिर्जना सन्ध्यासँग ठोकिएर भुइँमा लडिन्। त्यसपछि उनको नाकबाट रगत बग्यो। नम्रताले उनलाई उठाएर विद्यालयको प्राथमिक उपचार कक्षामा लगिन्। शिक्षकले उनको नाथ्री फुटेर रगत आएको हुनाले प्राथमिक उपचार गर्नुभयो। उहाँले नम्रतालाई कक्षाका सबै साथीहरूलाई बोलाउन भन्नुभयो। सबैजना प्राथमिक उपचार कक्षमा जम्मा भए। शिक्षकले प्राथमिक उपचार सुरु गर्नुभयो। नाकभित्र प्वालको सतहमा कमजोर रक्तनलीहरू हुन्छन्। गर्मीमा नाकको प्वाल सुक्खा हुँदा रक्तनलीहरू फुटेर नाकबाट रगत आउँछ। नाकमा चोट वा धक्का लाग्दा, नाक कोट्याउँदा, घाउ हुँदा नाकबाट रगत आउन सक्छ। रुगा लागेको बेला पनि यस्तो हुन सक्छ है त। सिर्जनालाई चाहिँ नाकमा चोट लागेर रगत बगेको भन्दै उहाँले सिर्जनालाई आरामदायी कुर्सीमा राख्नुभयो। त्यसपछि सिर्जनाको नाकबाट रगत बगिरहेकाले नाकलाई बिस्तारै औँलाले थिच्नुभयो। 2-3 मिनटपछि बिस्तारै थिचेको हात निकाल्दा रगत बग्न छोड्यो। नाकभित्र बिस्तारै सफा कवास राखेर औँलाले थिच्दा पनि रगत बग्न रोकिन्छ भन्नुभयो। गर्मीका कारण नाथ्री फुटेको भए तालुमा चिसो पानीले भिजाउने र चिसो पानी खान दिँदा ठिक हुन्छ भनी सिकाउनुभयो। यति गर्दा पनि नाकबाट रगत बग्न नरोकिएमा बिरामीलाई छिटोभन्दा छिटो स्वास्थ्य संस्थामा लानुपर्दछ भनेर जानकारी समेत उहाँले दिनुभयो। ल हेर्नुहोस् त, यहाँ सिर्जना र नम्रता दुईजना साथी रहेछन्। उनीहरू विद्यालयमा खेलिरहेका थिए र चाँडो भाग्दै गर्दा सिर्जना चाहिँ सन्ध्यासँग ठोकिएर उनी लड्दाखेरि उनको नाकबाट रगत आउँछ, अर्थात् नाथ्री फुट्छ। ल अब नाथ्री फुटिसकेपछि शिक्षकले उनको प्राथमिक उपचार गर्छन् र नाकबाट रगत किन आउँछ भन्दाखेरि एउटा त गर्मीको समयमा नाक सुक्खा भएर त्यहाँ भएका रक्तनलीहरू जुन कमजोर हुन्छन् त्यो फुटेर रगत आउँछ भनेर शिक्षकले सिकाउनु भयो। र अर्को दुर्घटना हुँदाखेरि लडेर ठोकिँदाखेरि त्यही रक्तनलीहरू फुटेर पनि रगत आउँछ भनेर शिक्षकले सिकाउनु भयो। र त्यसको प्राथमिक उपचार पनि शिक्षकले सिकाउनु भयो, जसमा नै नाकलाई बिस्तारै थिच्ने, 2-3 मिनटसम्म थिच्ने अथवा सफा कपडाले अथवा कवासले त्यसलाई बिस्तारै हल्कासँग थिच्दा पनि रगत आफै रोकिन सक्ने भन्ने कुरा जानकारी शिक्षकले दिनुभयो। र त्यसै गरी अब रोगीको अथवा बिरामीको अवस्था जटिल भएमा नजिकैको स्वास्थ्य संस्थामा लानुपर्ने रहेछ भनेर पनि हामीलाई शिक्षकले सिकाउनु भयो है त। ल यही कुरा छ। अब यही कुरा बुझिसकेपछि अब यहाँ एउटा क्रियाकलाप छ। तपाईँहरूले यो कति कुरा बुझ्नुभयो। अब त्यही क्रियाकलापमा चाहिँ हामी हेर्दैछौँ, जसमा छलफल गरेर प्रश्नको उत्तर लेख्नुपर्ने छ। ल अब नाथ्री के कारणले फुट्छ होला भनेर सोधेको छ। ल अब नाथ्री भनेको नाक के कारणले फुट्छ भन्दाखेरि अब एक त दुर्घटना अथवा चोटपटक अथवा लडेर ठोकिएर नाक ठोकिएर नाथ्री फुट्न सक्छ। र अर्को भनेको नाथ्री फुट्नु भनेको गर्मीको समयमा जब नाक सुक्खा हुन्छ त्यति बेला त्यहाँ भएका रक्तनलीहरू कमजोर भएर नाथ्री फुट्ने र रगत आउने हुन्छ है त। ल यही कुरा तपाईँहरूले कपीमा लेख्नु होला है। ल अब यहाँ ख नम्बरमा हेर्नुहोस् त, तपाईँले नाथ्री फुटेको बिरामीको प्राथमिक उपचार कसरी गर्नुहुन्छ? कक्षामा एकजना साथीको नाथ्री फुटेको र उसको प्राथमिक उपचार गरेको अभिनय गरेर देखाउनुहोस्। ल एकदम सजिलो छ भाइ बहिनीहरू। नाथ्री फुटेको अभिनय गर्नुपर्ने छ तपाईँहरूमध्ये एकजनाले, र त्यसको उपचार कसरी गर्ने त्यो कुरा कक्षामा तपाईँहरूले नाटकीय रूपमा प्रस्तुत गर्नुपर्ने छ है त। ल नाथ्री फुट्दाखेरि प्राथमिक उपचार कसरी गर्ने भन्दा भाइ बहिनीहरू, सुरुमा बिरामीलाई सजिलोसँग
उत्तानो पारेर सुत्न लगाउने। त्यसपछि नाकबाट जुन रगत आइरहेछ हो त्यही नाकलाई बिस्तारै थिच्ने, त्यो गर्दा पनि रगत रोकिन सक्छ। अथवा सफा टालो अथवा कपडाले नाकलाई थिच्दा पनि रगत रोकिन सक्छ। र यदि गर्मीका कारण नाकबाट रगत आइरहेको छ, नाथ्री फुटेको छ भने हामीले के गर्न सक्छौँ भन्दाखेरि चिसो पानी खान दिने र चिसो पानीले तालुमा भिजाउने। तालुलाई भिजाउँदाखेरि पनि रगत रोकिन सक्छ। यदि बिरामी स्थिति जटिल छ भने तुरुन्त हामीले अस्पताल पुर्याउनु पर्ने हुन्छ अथवा स्वास्थ्य संस्थामा लग्नुपर्ने हुन्छ है त। ल यो कुरा चाहिँ ख्याल गर्नु होला। ल अब त्यसै गरी अब अर्को दुर्घटना भनेको कुकुरले टोक्नु र त्यसको प्राथमिक उपचार कसरी गर्ने अब हामी त्यो सिकौँ है त। ल अब कुकुरले टोक्नु हेर्नुहोस् त, छलफल गर्नुपर्ने छ यहाँ क्रियाकलापमा। अब त्यसलाई पहिला चर्चा गरौँ अनि केही कुरा पढेर बुझौँ है त। तपाईँको समुदायमा छाडा छोडिएका कुकुर छन् कि छैनन्, तिनीहरूको टोकाइबाट बच्न कस्ता कस्ता सावधानी अपनाउनु पर्छ। ल हेर्नुहोस् त, तपाईँको घर समुदायमा छाडा छोडिएका कुकुरहरू पाउनुहुन्छ कि पाउनुहुन्न त्यो कुरा हेर्नुहोस् है। अनि यदि छ भने अथवा तिनीहरूले टोक्यो हामीलाई भने त्योबाट बच्न कस्तो खालको सावधानीहरू हामी अपनाउन सक्छौँ त्यो कुरा हामीले छलफल गर्नुपर्ने छ। ल अब तपाईँहरूको समुदायमा छाडा छोडिएका कुकुर होलान्, पक्कै होलान्, र तिनीहरूले टोक्न लाग्यो भने तिनीहरूको टोकाइबाट बच्नलाई हामीले के गर्न सकिन्छ भन्दाखेरि एकदम संयमित भएर हिँड्ने, कुकुरलाई नजिस्काउने, त्यो गरियो भने उनीहरूले हामीलाई टोक्न पाउँदैनन्। र यदि टोकिहाल्यो भने अब कस्तो खालको चाहिँ उपचार गर्नु पर्ला भनेर सोधेको छ। र कुकुरले टोक्दाखेरि कस्तो प्राथमिक उपचार गर्ने भन्दाखेरि सुरुमा जसलाई कुकुरले टोकेको छ उसलाई आरामसँग बस्ने व्यवस्था मिलाउने। त्यसरी आरामसँग बस्ने व्यवस्था मिलाइसकेपछि उसलाई जहाँनिर टोकेको छ त्यो ठाउँलाई हामीले डेटोल पानी अथवा साबुन पानीले सफासँग धुने र त्यसपछि स्वास्थ्य संस्थामा रेबिज विरुद्धको सुई लगाउनलाई उसलाई पुर्याउने हो। यसरी चाहिँ हामी प्राथमिक उपचार कुकुरले टोक्दामा गर्न सक्छौँ है त। ल अब यहाँ पढौँ र बुझौँ दिएको छ। अब त्योलाई पढेर हामी के बुझ्न सक्छौँ हेरौँ है त। ल एक दिन जीवन विद्यालयबाट घर फर्किँदै थिए, उनलाई कुकुरले खुट्टामा टोक्यो। त्यसपछि उनी रुन र कराउन थाले। उनी रोएको देखेर बाटामा हिँड्दै गरेका एकजना काकाले उनलाई समाएर आरामसँग भुइँमा बसाउनु भयो। त्यसपछि नजिकैको घरमा लगेर साबुन र मनतातो पानीले घाउ सफा गरिदिनु भयो। केही बेरपछि उनको घाउबाट रगत बग्न रोकियो। साथै अबदेखि कुकुरलाई नजिस्काऊ भनेर सम्झाउनु भयो। जीवनलाई उसको घरसम्म पुर्याइदिनु भयो। काकाले जीवनको अभिभावकलाई अस्पतालमा गएर रेबिज विरुद्धको सुई लगाएमा रेबिज रोगबाट बच्न सकिन्छ भन्नुभयो। त्यसपछि जीवनको अभिभावकले उनलाई रेबिज विरुद्धको सुई लगाउन अस्पताल लग्नुभयो। ल अब यो हामीले पढ्यौँ र बुझ्यौँ। यहाँ जीवन भन्ने एकजना मान्छे रहेछ, ऊ चाहिँ विद्यालयबाट घर फर्किँदै गर्दा उसलाई कुकुरले टोकेको रहेछ र त्यो देखेर ऊ रुन र कराउन लागेको थियो। त्यसैमा एकजना काकाले आएर उसलाई बसाउनु भयो। त्यसपछि उसलाई नजिकको घरबाट साबुन पानी मनतातो पानी ल्याएर त्यो घाउ सफा गरिदिनु भयो। त्यो गर्दा रगत रोकियो र उसलाई रेबिज विरुद्धको सुई लगाउनको लागि उसको अभिभावकलाई उनले सम्झाएर अभिभावकले उनलाई अस्पताल रेबिज विरुद्धको सुई लगाउनको लागि पुर्याए। ल यसरी हामीले यो कुरा पढ्यौँ र बुझ्यौँ। अब यसमा क्रियाकलाप दिएको छ, त्यही कुरा छलफल गर्नुपर्ने छ। ल हेर्नुहोस् त, कुकुरको टोकाइबाट कसरी बच्न सकिन्छ। कुकुरको टोकाइबाट बच्न कुकुरलाई नजिस्क्याउने। पहिलो कुरा भनेको कुकुरलाई जिस्क्याउनु भएन। कुकुरलाई जिस्क्यायो भने त्यसले हामीलाई टोक्न सक्छ। त्यसै गरी अब हिँड्दाखेरि एकदम संयम भएर हिँड्ने, त्यो गरियो भने पनि हामी कुकुरको टोकाइबाट बच्न सक्छौँ। त्यसै गरी अब कुकुरले टोकेको मानिसलाई प्राथमिक उपचार गरेको अभिनय गर्नुहोस्। ल यो तपाईँहरूले आफ्नो कक्षामा गर्न सक्नुहुन्छ है त। ल यसै गरी अब अर्को दुर्घटना भनेको पानीमा डुब्नु हो र त्यसको प्राथमिक उपचार कसरी गर्ने त हामी त्यही कुरा बुझौँ है त। पानीमा डुब्नु। ल अब पौडी खेल्दा अथवा पौडी खेल्न नजान्दाखेरि अथवा अरू कुनै कारणले पानीमा फस्यौँ भने हामी त्यति बेला हामी डुब्न सक्छौँ।
कहिलेकाहीँ खोलानाला, तलाउ, पोखरी, कुलो, नहर, इनार आदिमा हामी डुब्न सक्छौँ है त। यदि हामीलाई पौडी खेल्न आएन भने हामी डुब्न सक्छौँ। पानीमा डुब्दा श्वास नली हुँदै फोक्सोमा पानी भरिन्छ। यसरी पानी भरिँदाखेरि अथवा फोक्सोमा धेरै पानी जम्मा भएमा व्यक्तिको तत्कालै मृत्यु हुनसक्छ। त्यसैले पानीमा जो मान्छे डुबेको छ त्यसको प्राथमिक उपचारका लागि हामीले विभिन्न उपायहरू अपनाउन सकिन्छ है त। ल अब कसरी चाहिँ पानीमा डुबेको मान्छेको उपचार गर्ने, प्राथमिक उपचार कसरी गर्ने भन्दाखेरि सुरुमा त अथवा सर्वप्रथम त डुबेको जो व्यक्ति छ त्यसलाई पानी बाहिर निकाल्ने। त्यसै गरी उसको नाक, कान, मुखमा आदि फोहोरहरू जमेको हुनसक्छ हो, त्यसलाई पहिला हामीले सफा गर्ने। त्यसै गरी उसले लगाएको कपडाहरू भिजेको हुनसक्छ, त्यो भिजेको कपडाहरू खोलेर अर्को सफा ओभानो कपडा लगाइदिने। त्यसै गरी जुन मान्छे पानीमा डुबेको छ हो, डुबेको व्यक्तिलाई मुख तल र खुट्टामाथि पर्ने गरी घोप्टो पारेर पेटलाई थिचेर निलेको पानीलाई बाहिर निकाल्ने प्रयास गर्ने। त्यसै गरी यदि व्यक्ति बेहोस छ, पानीमा डुबेर आएको व्यक्ति बेहोस छ भने अब उसलाई आफ्नो मुख जोडेर, उसको मुखमा आफ्नो मुख जोडेर श्वास दिने र श्वास प्रक्रियालाई फर्काउन कोसिस गर्ने। त्यसै गरी डुबेको व्यक्तिलाई जति सक्दो चाँडो स्वास्थ्य संस्थामा हामीले लिएर जानुपर्ने हुन्छ, स्वास्थ्य संस्थामा लैजाने। ल यसरी चाहिँ हामीले पानीमा डुबेको व्यक्तिको प्राथमिक उपचार गर्न सक्छौँ। ल अब यो कुरा बुझिसकेपछि अब अर्को दुर्घटना पोल्नु छ र पोल्दाखेरि के प्राथमिक उपचार गर्न सकिन्छ त्यसको बारेमा अब हामी चर्चा गरौँ है त। ल हेर्नुहोस् त, पोल्नु। ल यहाँ क्रियाकलाप पनि दिएको छ, अब त्यही क्रियाकलाप पनि हेरौँ हामी। ल छलफल गर्नुहोस् भनेको छ, के तपाईँलाई कुनै वस्तुले पोलेको छ? ल अब तपाईँहरूले बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई अहिलेसम्म केही चिजले पोलेको छ या छैन त्यो अनुभव तपाईँहरूसँग छ भने छ लेख्नु होला है त। ल शरीरमा पोल्दाखेरि कस्तो अनुभव हुन्छ अथवा कस्तो अनुभव भएको थियो तपाईँहरूलाई, आगोले अथवा तातो चिजले पोल्दाखेरि कस्तो खालको अनुभव भएको थियो त्यही कुरालाई लेख्नु होला। तपाईँहरूलाई एकदमै दुखेको थियो होला, एकदमै पीडा भएको थियो होला, एकदमै पोलेको अनुभव भएको थियो होला, हो त्यही कुरा तपाईँहरूले यसमा लेख्नु होला है त। त्यसै गरी पोलाइको प्राथमिक उपचार कसरी गर्नुभएको थियो? ल पोल्ने बित्तिकै तपाईँहरूले त्यो पोलेको भागलाई चिसो पानीमा डुबाउनु भएको थियो होला, अथवा नुन, कागती जस्तो कुराहरू दल्नु भएको थियो होला, अमिलो कुराहरू त्यसमा दल्नु भएको थियो होला, मह खानुभएको थियो होला, हो यस्ता खालको कुराहरू तपाईँहरूले गर्नुभएको थियो होला, हो त्यही कुराहरू लेख्नुहोस् है त। ल अब यहाँ पढौँ र बुझौँ भन्ने जुन अभ्यास छ त्यसलाई गरौँ है त हामी। त्यसमा पढौँ र बुझौँ के दिएको छ त्यही कुरालाई। ल यहाँ के कुरा दिएको छ भन्दाखेरि उजेलीकी आमा भान्सामा काम गर्दै हुनुहुन्थ्यो। उजेली पनि आमासँगै थिइन्। उनी चुलामा पसालेको दुधको डाडु चलाउँदै थिइन्। एक्कासी दुध उम्लिएर पोखिन थाल्यो र तातो दुधले उनको हातमा पोल्यो। उनी रुन थालिन्। उनको पोलेको हातलाई चिसो पानीले आमाले पखालिदिनु भयो। पोलेको ठाउँमा ससाना फोकाहरू उठेका थिए। आमाले घिउकुमारी अथवा एलोभेरा पनि लगाइदिनु भयो। उनको दुखाइ अलिक कम भयो, तर राता फोकाहरू उठेका हुनाले उनका बाबुले स्वास्थ्य केन्द्रमा लैजानु भयो। स्वास्थ्य कर्मीले मलम लगाइदिएर उपचार गर्नुभयो। केही दिनपछि उनलाई निको भयो। यस घटनाबाट उजेलीले आगोको नजिक बस्दा होसियार अपनाउनु पर्ने रहेछ अथवा होसियारीका साथ रहेछ भन्ने कुरा बुझिन् है त। ल के रहेछ हामीले के बुझौँ यसमा भन्दाखेरि उजेली र आमा उनको भान्सामा काम गर्दै थिए। उजेली अगेनामा बसेर दुध चलाइरहेका थिइन् र एक्कासी दुधको उम्लिएर उनको हातमा पोल्यो। त्यो देखेर उनको आमाले त्यो पोलेको ठाउँलाई पानीमा डुबाइदिन् र सानसाना फोका उठेको हुनाले घिउकुमारी लगाइदिन्, जसले गर्दा उनलाई शीतलता प्रदान भयो र उनको बुवाले थप उपचारका लागि उनलाई स्वास्थ्य केन्द्रमा लगे र स्वास्थ्य केन्द्रमा त्यहाँ स्वास्थ्य कर्मीहरूले उनलाई मलम लगाइदिए र उनलाई के बोध भयो भन्दाखेरि आगोको छेउ बस्दाखेरि जहिले पनि हामी होसियारपूर्वक बस्नुपर्ने रहेछ भन्ने उनलाई बोध भयो है त। ल यही कुरा हामीले पढेर बुझ्यौँ। ल तपाईँहरूले पनि अब के गर्नु पर्यो भन्दाखेरि
आगोको नजिक बस्दाखेरि एकदम सावधानीपूर्वक अथवा होसियार भएर बस्नुपर्ने रहेछ भन्ने कुरा बुझ्नुभयो। र आगोले पोलिहालेमा के गर्नुपर्ने रहेछ भन्दाखेरि जहिले पनि पानीमा हात डुबाउने अथवा फोका उठेको छ भने घिउकुमारी लगाउने अथवा अमिलो कुराहरू लगाउँदा पनि चाँडो निको हुन्छ अथवा त्यो पोलाइको दुखाइ कम हुन्छ है त। ल यही कुराहरू तपाईँहरूले बुझ्नुहोला। र अब यहाँ हेर्नुहोस् त क्रियाकलाप दिएको छ। अब माथिका दुर्घटना आधारमा तलका प्रश्नहरू छलफल गर्नुहोस्। उजेलीको हात किन पोल्यो? उजेलीको हात उनी आगो नजिक बसेका थिइन् र दुध पोखिएर उनको हातमा पर्यो र उनलाई पोल्यो। ल त्यसै गरी अब अर्को प्रश्न छ, उजेलीकी आमाले के प्राथमिक उपचार गर्नुभयो? ल उजेलीकी आमाले पोलेको हातलाई पानीमा डुबाइदिनु भयो। त्यसै गरी घिउकुमारी त्यो पोलेको ठाउँमा लगाइदिनु भयो। यसरी उनले प्राथमिक उपचार गर्नुभयो है त। ल उजेलीलाई थप उपचारका लागि किन स्वास्थ्य केन्द्रमा लगियो? किनभने उजेलीको हातमा सासाना फोकाहरू उठेका थिए। हो त्यसकै उपचारको लागि उनको बुवाले उनलाई स्वास्थ्य केन्द्रमा लगे। ल यसरी चाहिँ भाइ बहिनीहरू हामीले यो पाठ सकायौँ है त। ल हामीले आज के कुरा बुझ्यौँ, यो पाठमा के कुरा बुझ्यौँ भन्ने कुरा अब हामी फेरि चर्चा गरौँ है त। यसको सारको रूपमा के बुझ्यौँ त, यो पाठ पढ्दाखेरि हामीले के सिक्यौँ यत्रो पाठ पढिसक्दा भनेर हामीले आज विशेष गरी रोगको बारेमा सिक्यौँ। सरुवा रोग कसरी लाग्छ, कसरी चाहिँ सरुवा रोग सर्छ त्यो कुरा बुझ्यौँ। त्यसै गरी विभिन्न सुरक्षाको जुन उपायहरू छ कसरी अपनाउन सकिने रहेछ दुर्घटना हुन नदिनको लागि, र दुर्घटना हुँदाखेरि त्यसको प्राथमिक उपचार कसरी गर्ने रहेछ, विभिन्न दुर्घटनाहरू हुँदाखेरि त्यसको प्राथमिक उपचार तत्काल उपचार कसरी गर्ने रहेछ, त्यही कुराहरू हामीले यसमा बुझ्यौँ है त। ल अब के कुरा बुझ्यौँ त्यसको सारको रूपमा हेरौँ है त। ल हामीले पहिलो कुरा के बुझ्यौँ भन्दाखेरि रोग सर्ने र नसर्ने गरी दुई प्रकारका रहेछन्। सर्ने रोग एकबाट अर्कोमा सर्छन् भने नसर्ने रोगहरू एकबाट अर्कोमा सर्दैनन्। ल त्यसै गरी प्रदूषित पानी र खानाबाट सर्ने रोगहरू सर्दछन्। ल खाना र पानीबाट चाहिँ विशेष रोग सर्ने रहेछ, जस्तै झाडापखाला, आउँ, हैजा, टाइफाइड, जन्डिस आदि हो। यस्ता खालका रोगहरू चाहिँ प्रदूषित खाना र पानीबाट सर्ने रहेछ। यस्ता रोगबाट बच्नको लागि पानी उमालेर मात्रै पिउने र बासी सडेको गलेका खानेकुराहरू हामीले सकभर खाँदै नखाने, यो गरियो भने हामी रोगबाट बच्न सक्ने रहेछौँ। ल त्यसै गरी दुर्घटनाबाट बच्नका लागि अपनाइने जुन सावधानी छ त्यसलाई हामी सुरक्षा भनेर भन्ने रहेछौँ। ल त्यसै गरी दुर्घटना हुनबाट बच्नका लागि आवश्यक पर्ने ज्ञान, सिप, अनुभव, चेतना आदान प्रदान गर्ने जुन शिक्षा छ त्यसलाई हामी सुरक्षा शिक्षा भन्ने रहेछौँ। दुर्घटना हुन नदिन अथवा दुर्घटनाबाट बच्नका लागि ज्ञान, सिप, अनुभव, चेतना आदान प्रदान गर्ने शिक्षा छ त्यसलाई हामी सुरक्षा शिक्षा भन्ने रहेछौँ। त्यसै गरी प्राथमिक उपचारले अकालमा जानबाट जोगाउँछ, साथै बिरामीलाई अथवा बिरामीको जुन अवस्था छ त्यसलाई थप जटिल हुन दिँदैन है त। हो त्यो कुरा हामीले यसमा सिक्यौँ, त्यही कुरालाई हामीले यसमा बुझ्यौँ है त। अब त्यसै गरी भर्याङ, शौचालय, भान्साकोठा, छत, खेल मैदान, विज्ञान प्रयोगशाला, विद्युत जोड्ने सकेटहरू चलाउँदा, सडक पार गर्दा, सवारी साधनमा चढ्दा, ओर्लिँदाखेरि हामीले दुर्घटना बेहोर्न सक्छौँ अथवा त्यति बेला दुर्घटना हुन सक्छ। हो त्यस्तो बेलामा हामीले एकदम सावधानीका साथ यस्ता खालको कार्यहरू गर्नुपर्ने हुन्छ। ल यही कुरा हामीले बुझ्यौँ है त। ल तपाईँहरूले पनि स्कुल जाँदा आउँदा बाटो काट्दाखेरि दुर्घटना हुनसक्छ, त्यसैले सावधानीपूर्वक चाहिँ यी कार्यहरू गर्नुपर्ने हुन्छ। ल अब काटेको ठाउँमा सफा कपास वा कपडा राखेर हल्का थिच्दा पनि रक्तस्राव जुन भइरहेको हुन्छ, रगत बगिरहेको हुन्छ त्यसलाई हामी रोक्न सक्ने रहेछौँ। यही कुरा हामीले बुझौँ यसमा। त्यसै गरी नाथ्री फुट्दा अथवा नाथ्री फुट्न नदिन, औँलाले नाथ्री फुटेको ठाउँलाई बिस्तारै थिच्ने, नाक नकोट्याउने र चर्को घाममा हिँड्ने बानी गर्नु हुँदैन। ल अब कुकुरले टोकेमा घाइतेलाई स्वास्थ्य संस्थामा लगेर रेबिज विरुद्धको सुई हामीले दिनुपर्ने हुन्छ। त्यसै गरी अब प्राथमिक उपचार गर्दा जहिले पनि बिरामीलाई सान्त्वना दिने, सुरक्षित ठाउँमा सुताउने जस्ता कार्य गरी थप उपचार आवश्यक देखिएमा नजिकैको स्वास्थ्य संस्था अथवा अस्पतालमा हामीले लिएर जानुपर्छ है त। ल यसरी
यी कुराहरू हामीले यो पाठमा बुझ्यौँ है त भाइ बहिनीहरू। ल अब यति बुझिसकेपछि अब हामी अभ्यासमा जाउँ। अभ्यासमा हेर्नुहोस् त, पहिलो अभ्यासमा के दिएको छ भन्दा खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस् भनेर भनेको छ। ल खानेपानी अब हेर्नुहोस् है, यो खाली ठाउँमा भर्दाखेरि क नम्बरमा के छ भन्दाखेरि झाडापखाला, हैजा, टाइफाइड, जन्डिस जस्ता सरुवा रोगहरू प्रदूषित का कारणले लाग्दछन्। अब खाना र पानी भनेर हामी यसरी लेख्न सक्छौँ। खाना, प्रदूषित खाना र पानीबाट झाडापखाला, हैजा, टाइफाइड, जन्डिस जस्ता सरुवा रोगहरू लाग्छन्। ल अब ख नम्बरमा हेर्नुहोस् त, सङ्क्रमित लुगाफाटाका माध्यमबाट जस्ता सरुवा रोगहरू एकअर्कामा सर्छन्। ल सङ्क्रमित लुगाफाटा जुन हामीले लगाउँछौँ त्यसको माध्यमबाट हामीलाई हैजा, झाडापखाला हो यस्ता खालका रोगहरू हामीलाई लाग्न सक्छ। यस्ता खालका सरुवा रोग हामीलाई लाग्न सक्छ। ल पशुपन्छी, किराफट्याङ्ग्रा रोग सार्ने माध्यम हुन्। ल यही कुरा हामीले लेख्न सक्छौँ। ल अब घमा हेर्नुहोस् त, घाइतेको अवस्था जटिल भएमा तुरुन्त स्वास्थ्य संस्थामा लानुपर्छ। तुरुन्त स्वास्थ्य संस्थामा लैजानुपर्छ। ल अब 1 नम्बरको अभ्यास हामीले सक्यौँ। अब 2 नम्बरको अभ्यासमा के छ भन्दा तल दिएका मध्ये उपयुक्त विकल्पमा ठिक चिन्ह लगाउनुहोस्। ल हेर्नुहोस् त, कमा के छ भन्दा दुर्घटना भएका ठाउँमा दिइने जुन सेवा छ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि त्यसलाई हामी प्राथमिक उपचार भनेर भन्छौँ। जहाँनिर दुर्घटना भएको छ त्यही ठाउँमा चाहिँ हामीले सेवा दियौँ भने त्यसलाई प्राथमिक उपचार भनेर भन्छौँ। त्यसै गरी भान्साकोठामा धेरै घट्ने दुर्घटना कुन हो? ल हाम्रो भान्सामा सबैभन्दा बढी घट्ने दुर्घटना भनेको के हो भन्दाखेरि हाम्रो भान्सामा आगोले पोल्ने दुर्घटना बढी हुन्छ। त्यसै गरी कुकुरले टोकेको घाइतेलाई लगाइने खोपको नाम के हो भनेर सोधेको छ। ल हेर्नुहोस् त, अब कुकुरले टोकेको ठाउँमा हामीलाई रेबिजको खोप लगाउँछौँ। यसमा हामीले ठिक चिन्ह लगाउँ। अब हेर्नुहोस् त, कुनै व्यक्तिको शरीर धेरै जलेको छ भने के गर्नु पर्दछ? ल धेरै नै शरीर जलेको छ भने सकेसम्म चाँडोभन्दा चाँडो स्वास्थ्य संस्थामा लिएर जानुपर्छ। ल अब 3 नम्बरको अभ्यास के छ भन्दाखेरि तलका प्रश्नहरूको उत्तर दिनुहोस्। ल अब हामीले उत्तर लेख्नुपर्ने छ। प्रदूषित खाना र पानीबाट सर्ने रोगका कारण र लक्षणको सूची तयार गर्नुहोस्। ल प्रदूषित खाना र पानीबाट के रोग सर्ने रहेछन् हामीले पढिसकेका छौँ र त्यसको कारण र त्यसको लक्षणहरू के हो त्यो हामीले सूची बनाउनु पर्नेछ। र भाइ बहिनीहरू तपाईँहरू कपीमा यसलाई लेख्दै जानु होला। यो उत्तरलाई म यहाँ तपाईँहरूलाई भन्दै जानेछु है त। प्रदूषित खाना र पानीबाट कस्तो खालको रोगहरू लाग्छ भन्दाखेरि सर्ने रोग भनेको हैजा, टाइफाइड, झाडापखाला यस्ता खालका रोगहरू लाग्छ। त्यसको कारण भनेको ब्याक्टेरिया, भाइरस अनि एमोबिया ब्याक्टेरिया त्यस्तो खालको यसको रोगको कारण हुनसक्छ। र लक्षणहरू भनेको पेट दुख्ने, ज्वरो आउने, वाकवाक लाग्ने, बान्ता हुने, पेट कटक्क काट्ने, तारन्तार दिशा हुने, खाना मन नलाग्ने यस्तो खालको लक्षणहरू देखा पर्न सक्छ। त्यसै गरी अब सरुवा रोगको प्रक्रियाबारे छोटो व्याख्या गर्नुहोस्। ल कसरी चाहिँ सरुवा रोग सर्ने रहेछ त्यो कुरा हामीले बुझिसकेका छौँ। त्यसको लागि त्यसको प्रक्रिया भनेको रोगजन्य अभिकर्ता अथवा जीवाणु, विषाणु, कीटाणुको लागि कीटाणुले गर्दाखेरि रोग लाग्न सक्छ। त्यसै गरी अभिकर्ताका स्रोतहरू भनेको कीटाणु उत्पन्न गराउने स्रोत जस्तै कि फोहोर मैला अनि रोगी व्यक्ति, रोगी जनावरहरू हुनसक्छ। त्यसै गरी कीटाणु प्रवेश मार्ग शरीरमा कीटाणु सर्ने जुन मार्ग छ जस्तै कि श्वास प्रश्वासको माध्यमबाट, त्यसै गरी खानपान र खोपको माध्यमबाट कीटाणुहरू सर्न सक्छ है त। त्यसै गरी अब रोग सार्ने तरिका अर्को यसको एउटा प्रक्रिया हो। र रोगी व्यक्तिबाट रोगीको जुठो खाँदाखेरि रोगीले प्रयोग गरेका सामानहरू प्रयोग गरियो भने हामीलाई रोग सर्न सक्छ। त्यसै गरी कीटाणु पलायन मार्ग
कीटाणु पलायन मार्ग भनेको जुन ठाउँबाट कीटाणु शरीरमा प्रवेश गर्छ त्यही ठाउँबाट कीटाणु बाहिर निक्लिन्छ हो, त्यसलाई हामी कीटाणु पलायन मार्ग भनेर भन्छौँ। ल त्यसै गरी अब रोग सर्ने व्यक्ति अथवा कस्तो व्यक्तिलाई रोग लाग्छ भन्दाखेरि जसको प्रतिरक्षा प्रणाली कमजोर हुन्छ त्यसलाई चाहिँ रोग सर्छ। ल त्यो कुरा हामीले लेख्नुपर्ने हुन्छ है त। ल स्वरुवा रोगको चरणहरू चित्रसहित व्याख्या गर्नुहोस्। ल हामीले यहाँ अध्ययन गरिसकेका छौँ 6वटा जुन चरणहरू छ त्यही चरणहरूलाई हामीले चित्र बनाएर व्याख्या गर्नुपर्ने छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, हामीले यसको बारेमा धेरै चर्चा गरिसकेका छौँ। ल त्यही कुरा यहाँ हेर्नुहोस् त। अब यहाँ चित्रमा देखाइएको छ यी चक्रहरू, यही चक्रहरूको बारेमा हामीले चर्चा गर्नुपर्ने छ। एउटा सङ्क्रमण काल, त्यसै गरी आक्रमण काल, चरम उत्कर्ष काल, अवरोहण काल, सुधारात्मक काल र स्वास्थ्य लाभको काल। ल अब सुरुमा सङ्क्रमण काल भनेको शरीरमा कीटाणु प्रवेश गरेर लक्षण नदेखिएको जुन अवस्था छ त्यसलाई सङ्क्रमण काल भन्छौँ। आक्रमण काल भनेको शरीरमा कीटाणु प्रवेश गरेर केही लक्षणहरू देखा परेको, पूर्ण लक्षणहरू सबै लक्षणहरू नदेखेको अवस्थालाई हामी आक्रमण काल भन्छौँ। चरम उत्कर्ष काल भनेको शरीरमा रोगको लक्षणहरू प्रष्ट रूपमा देखिएर शरीरलाई एकदम गाह्रो भएको अवस्थालाई हामी चरम उत्कर्ष काल भन्छौँ। अवरोहण काल भनेको शरीरमा केही सुधारको महसुस भएको जुन अवस्था छ त्यसलाई हामी अवरोहण काल भन्छौँ। त्यसै गरी सुधारात्मक काल भनेको शरीर ठिक हुँदै गरेको तर शरीरमा रोगका जीवाणुहरू अझै रहेको अवस्थालाई हामी सुधारात्मक काल भन्छौँ भने स्वास्थ्य लाभ काल भनेको रोगी पूर्ण रूपमा ठिक भएको सन्चो भएको महसुस गर्ने जुन अवस्था छ त्यसलाई हामी स्वास्थ्य लाभ काल भनेर भन्छौँ। ल यसरी हामीले भाइ बहिनीहरू यो उत्तरलाई हामी लेख्न सक्छौँ कपीमा। ल अब हेर्नुहोस् त, अब प्राथमिक उपचार भनेको के हो, प्राथमिक उपचार किन आवश्यक छ। ल प्राथमिक उपचार भनेको बिरामी अथवा दुर्घटना हुँदाखेरि तत्काल दिइने जुन उपचार छ त्यसलाई हामी प्राथमिक उपचार भन्छौँ। यो किन आवश्यक छ भन्दाखेरि प्राथमिक उपचार गर्दाखेरि बिरामीलाई थप जोखिम हुनबाट जोगाउन सकिन्छ र उसको तत्काल मृत्यु हुनबाट पनि जोगाउन सकिन्छ। उसको अवस्था जटिल हुन नदिन हामीले यसको आवश्यक हामीलाई पर्दछ है त। ल अब रक्तस्राव भएको घाइतेको प्राथमिक उपचार कसरी गर्न सकिन्छ लेख्नुहोस्। ल जसको रगत बगिरहेछ उसलाई सुरुमा सजिलो ठाउँमा लगेर राख्ने, अब रगत बगिरहेको ठाउँलाई हेर्ने, त्यहाँ कुनै फोहोरहरू भए त्यसलाई निकाल्ने र रगत बगिरहेको ठाउँमा के गर्न सकिन्छ भन्दा बिस्तारै सफा कपडाले राखेर थिच्ने, त्यो गर्दा रगत रोकिन्छ। यदि रगतको मात्रा धेरै नै बगिरहेछ भने उसलाई तुरुन्त स्वास्थ्य संस्थामा लिएर जाने। ल अब कुकुरले टोकेको साथीलाई तपाईँ प्राथमिक उपचार कसरी गर्न सक्नुहुन्छ त्यो लेख्नुहोस् भनेको छ। अब तपाईँहरूले कुकुरले टोकेको साथीलाई के गर्ने, सुरुमा सजिलो ठाउँमा लगाएर राख्ने, उसको घाउहरू सफा गरिदिने, साबुन पानी अथवा डेटोल पानीले त्यो घाउलाई सफा गरिदिने र नजिकैको स्वास्थ्य संस्थामा रेबिज विरुद्धको खोप लगाउन जाने र उसलाई सान्त्वना दिने है त। ल त्यसै गरी अब पानीमा डुबेको व्यक्तिलाई प्राथमिक उपचार प्रदान गर्ने तरिकाहरू के हुन् उल्लेख गर्नुहोस्। ल जो मान्छे पानीमा डुबेको छ उसको प्राथमिक उपचार गर्दा सुरुमा उसलाई पानीबाट निकाल्ने, उसको नाकमा मुखमा केही फोहोरहरू छ भने त्यो निकालिदिने, त्यसै गरी उसको कपडा भिजेको छ भने त्यो भिजेको कपडाहरू फेरेर सुक्खा नरम खालको कपडाहरू लगाइदिने। त्यसपछि उसको अवस्था हेर्ने, ऊ बेहोस छ भने उसलाई श्वास प्रश्वास क्रियाको आवश्यक पर्छ, श्वास प्रश्वास क्रिया चालु गरेर उसको मुखमा आफ्नो मुख जोडेर श्वास दिने। त्यसै गरी त्यति गरिसकेपछि अब उसलाई उसको अवस्था हेरेर थप उपचारका लागि स्वास्थ्य संस्थामा लिएर जाने अथवा अस्पतालमा लिएर जाने। तपाईँले घरमा दुर्घटनाबाट बस्न के उपायहरू अवलम्बन गर्नुहुन्छ लेख्नुहोस्। ल तपाईँहरूले दुर्घटनाबाट बस्न के गर्नुहुन्छ घरमा भन्दाखेरि अब एकदम सावधानीपूर्वक हिँड्ने, भर्याङ चढ्दा सिँढी चढ्दाखेरि सावधानीपूर्वक हिँड्ने, खेल्दाखेरि उफ्रिँदाखेरि एकदम संयमित भएर खेल्ने, त्यसै गरी अनावश्यक रूपमा बत्तीका स्विच प्लगहरू नछुने, त्यसै गरी आगोको अगाडि नबस्ने, धारिलो हतियारहरू नचलाउने, सकभर त्योसँग नखेल्ने,
हो यस्ता खालका उपायहरू तपाईँहरूले गर्न सक्नुहुन्छ है त। ल अब यहाँ एउटा परियोजना कार्य छ भाइ बहिनीहरू, यो तपाईँहरूले आफै गर्न सक्नुहुन्छ। तपाईँको छरछिमेक र समुदायमा फैलिरहेको कुनै एक सर्व रोगको रोकथाम र नियन्त्रणमा समुदायको भूमिका विषयमा एक निबन्ध लेखी कक्षा कोठामा प्रस्तुत गर्नुहोस्। ल अब यसको यो एकदमै सजिलो छ। ल भाइ बहिनीहरू, तपाईँहरूको समुदायमा फैलिरहेको कुनै सर्व रोग, ल अहिलेकै कोभिड-19 अथवा कोरोना भाइरसकै कुरा गरौँ र यसको रोकथाम र नियन्त्रणमा तपाईँहरूको समुदायले के भूमिका खेलेको छ त्यसको निबन्ध हामीले प्रस्तुत गर्नुपर्नेछ। ल कोरोना भाइरस रोकथाम गर्न के गर्न सकिन्छ भन्दा समुदायमा मास्क लगाएर हिँड्ने, सधैँ मास्क लगाएर हिँड्ने, अनावश्यक रूपमा आफ्नो हातलाई नाकमा नपुसार्ने, मुखमा नपुर्याउने, त्यसै गरी सधैँ साबुन पानीले हात धुने, कुनै वस्तु चलाइसकेपछि साबुन पानीले हात धुने, फोहोर नगर्ने, त्यसै गरी धेरै भिडभाडमा नजाने, मान्छेहरूको सम्पर्कमा नबस्ने, सकभर एकान्तमा बस्ने हो। यस्ता खालका उपायहरू अपनाएर हामीले समुदायमा फैलिरहेको जुन सरुवा रोग छ त्यसलाई रोकथाम अथवा नियन्त्रण गर्न सक्छौँ है त। ल यसरी परियोजना कार्य पनि हामीले सक्यौँ। ल भाइ बहिनीहरू, यो सँगै हामीले यो पाठ पुरा गऱ्यौँ। अब तपाईँहरूले यो पाठ हेर्नुहोला, मजाले पढ्नुहोला, बुझ्नुहोला, र यदि बुझ्नु भएन, केही कुरा बुझ्नु भएन भने हामीलाई सम्झिनुहोस्। 9849595895 यो नम्बर हामीलाई कल गरेर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। त्यसै गरी नेपाल अनलाइन स्कुलको युट्युब, फेसबुक, ट्विटर, इन्स्टाग्राम, भाइबर, वाट्सएप यसमा पनि हामीलाई एड गरेर आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ है त। ल यो सँगै अब हामी यो भिडियोको अन्तिममा छौँ। ल अब यसलाई मजाले पढ्नुहोस्, बुझ्नुहोस् र केही समस्या भएमा हामीलाई सम्पर्क गर्नुहोस् है त। ल भिडियो हेर्नुभएकोमा भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद।